पोइन्टमा मैले कुरा गरेँ 2-4 कुरा मात्र राख्न चाहेँ। यहाँ आज अर्थमन्त्रीजी पनि उपस्थित भएको एउटा मौका मैले विशेष गरेर कति जलस्रोत र यो जलविद्युतको बारेमा अघि कलम चलाएको अलिक धेरै निकै वर्ष भयो र त्यो क्रममा एउटा कुरा मात्र सेयर गर्न चाहन्छु। आज हामी अब बिजुलीमा अलिकति बढी नै हुने अब स्पिल इनर्जी नै आउने अवस्था छ र त्यसको उचित सदुपयोग व्यवस्थापन खपत अबको चुनौती हो। तर यो अवस्थासम्म ल्याउनलाई हाम्रा अग्रजहरूले गरेका दुःख मेहनतहरू धेरै छन्, यहाँ उल्लेख गर्न लायक नै छ। र त्यो सन्दर्भमा मैले एउटा मात्र प्रसङ्ग मैले एउटा उल्लेख गर्न चाहेँ के भने जस्तो अघि माथिल्लो तामाकोसीको नाम लिइहाल्नु भयो। माथिल्लो तामाकोसी आजको जुन राष्ट्रिय गौरवको आयोजना जुन शानका साथ नेपाली लगानीमा स्वदेशी लगानीमा बनिरहेको छ त्यो बन्ने श्रेय हाम्रो अर्थमन्त्रीज्यू विष्णु पौडेलज्यूलाई जान्छ, जुन मैले मेरो किताबमा पनि उल्लेख गरेको थिएँ। किनभने परामर्शदाताले लागत बढाएर यसको लागत 8 अर्ब रुपियाँ स्केलेट गरेको बढाएको थियो। उहाँले यो लागत घट्छ भनेर एउटा कमिटी बनाएर त्यो लागत पनि घटाउनु पनि भयो र त्यो घटेको लागत पनि ठेक्का हुँदाखेरि झन् अर्को थप 2 अर्ब रुपियाँ घटेर त्यसरी त्यो घट्न सकेर आज वित्तीय व्यवस्थापन सम्पन्न भएर आज यो अन्तिम चरणमा पुगेको छ। यो एउटा चाहिँ नि देशको एउटा हाई पावरको र मुलुकको राष्ट्रिय उद्यमलाई नीतिगत तहमा बस्ने व्यक्तित्वले एउटा सकारात्मक तवरले हेर्दाखेरि कस्तो असर पर्छ भन्ने एउटा मात्र तामाकोसीको एउटा उदाहरण हो। र अर्को एउटा उदाहरण पनि जोड्न चाहेँ। आज देशभर पूर्व पश्चिम उत्तर दक्षिण यो 400 केबीका 20 केबीका र 132 केबीका चाहिँ राष्ट्रिय प्रसारण लाइनहरूको सञ्जाल गर्ने 36 वटा आयोजनाहरू बन्दैछ। त्यो 36 वटा आयोजनाहरूको मास्टर प्लान बनाउनु पनि उहाँ जलस्रोत मन्त्री हुँदाखेरि उहाँले नै बनाउनु भएको हो र उहाँले नै कोरेको रेखामा आज प्राधिकरणले देशभरि झन्डै 36 वटा मेजर, त्योभन्दा पनि धेरै छन् तर मेजर प्रसारण लाइनहरू आज बन्दैछ उत्तर दक्षिण पूर्व पश्चिम। भनेपछि एउटा कस्तो हुँदो रहेछ भने हाइड्रो पावर भनेको समग्र सबै उद्योग व्यवसाय विद्यालय स्वास्थ्य सबै निकालेर चाहिने एउटा विद्युत ऊर्जाको क्षेत्रमा अर्थमन्त्रीज्यू यतापट्टि पहिला जलस्रोत मन्त्री हुनुहुन्थ्यो र उहाँले अहिले उहाँको सबै यो मास्टर प्लानदेखि लिएर माथिल्लो तामाकोसी लगायतका आयोजनाहरू उहाँको ठुलो एउटा मैले स्मरण गर्न चाहेँ यो अवसरमा र हामीले त अब लेखि पनि रहेको हो। र अब अरू कुरा नगरिकन समय पनि थोरै छ र यो हाम्रो नेटफ्लिक्सको यो 5औं महासभामा सम्पन्न होस्, सफल होस् र हामी पत्रकारिता मार्फत समाजलाई आलोचनात्मक दृष्टिले हामीले सधैँ झचाउँदै आएका पनि छौँ र हाम्रा पनि केही कमी कमजोरीहरू पक्कै पनि होला र मानवीय कमजोरी पनि हुन्छ। त्यसले अब पत्रकारितामा यो समाजसँग जोडिने र भोलि जनताले तत्काल त्यसको चाहिँ रियाक्ट गर्ने भएको हुनाले हामीले पनि अलिक जिम्मेवार तवरले पत्रकारिता गर्दै आएको छौँ। पहिलाको भन्दा धेरै अलिकति हामी कम्पिटेन्ट पनि छौँ, पढे लेखेका मान्छेहरू पनि छन् र यो कोभिडको बेलामा मिडियाले आधा तलब कटौती गर्दा फोर्सफुल्ली लिभमा राख्दाखेरि पनि पत्रकारहरूले आफ्नो दायित्व छोडेका छैनन् र आगामी दिनमा यो क्षेत्रमा अझ बढी सक्रियता क्रियाशीलता र मुलुकको उद्योग क्षेत्रको वाणिज्य क्षेत्रको र समग्र आर्थिक क्षेत्रको विकासमा हामी पत्रकारहरूको भूमिका सदैव रहिरहनेछ र नीतिगत तहमा बस्ने व्यक्तित्वहरूले यो कुरालाई मनन गरिरहनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै जान्छु। नमस्कार। सभाका सभापति जस्तै प्रमुख अतिथि अतिथिगणज्यूहरू यहाँ सबैमा 3 मिनटभन्दा छोटोमा सिधाउने हिसाबले कुरा गर्दैछु। त्यो भएर लामो एड्रेस गरिदिन। बेसिकली यो 5औं अधिवेशन नागरिकको 5औं अधिवेशन राम्ररी समापन होस्। त्यसमा फेरि अर्को नयाँ ऊर्जाशील साथीहरू यसमा आउनुहोस् र यहाँले जुन आफ्नो धर्म निर्वाह गरिराख्नु भएको हो, हामीलाई घचघच्याउने, हामीलाई कोसिस गर्ने वा भनौँ डिफ्रेन्ट ट्र्याकमा जान लाग्यो भने त्यसलाई राइट ट्र्याकमा ल्याउनलाई जुन तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभएको हो त्यो कन्ट्रिब्युसन रेगुलराइज होस्, तपाईँहरूको काम अझ राम्रो होस् र तपाईँहरूले गर्नुभएको कामको राज्यले उचित मूल्याङ्कन गरोस्। यदि भन्दै म यहाँहरूको अधिवेशनको सफलताको कामना गर्छु। धन्यवाद। बैंक तथा वित्तीय परिषद संस्था परिषदका अध्यक्ष पवन कल्याणलाई छोटो समयको शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्छु। धन्यवाद। यस सभाका सभापतिज्यू, माननीय अर्थमन्त्रीज्यू, राष्ट्रनेता गवर्नर साहब, अरू मेरा प्राइभेट सेक्टरका मित्रहरू
अरू अतिथि सबैलाई नमस्कार। यो नेपाल आर्थिक पत्रकार सङ्घले बोलाइदिनु त्यसको लागि म धन्यवाद दिन चाहन्छु र यहाँहरूको कार्यक्रम सफल होस् भन्ने चाहिँ हृदयदेखि नै शुभकामना पनि दिन चाहन्छु। यो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, गभर्नर साहब पनि यहीँ हुनुहुन्छ, यसैले म चाहिँ यो मौका छोपेर अलिकति बैंक तथा वित्तीय परिसङ्घको बारेमा अलिकति सानो कुराहरू राख्न चाहन्छु। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, अहिले विकासजीले जुन कुरा भन्नुभयो त्यो कुराको मर्म चाहिँ बुझ्नुपर्ने आवश्यकता के छ भने राम्रो काम कसैले गरेका छ भने त्यसको प्रशंसा गरिदिनु पर्यो, जुन चाहिँ प्राय न्युजहरूमा देखिँदैन। राम्रो काम मन्त्रीज्यूले गर्नुभएको छ, अहिले यहाँ प्रशंसा भयो, तर त्यो चाहिँ प्रशंसा चाहिँ ठुला रूपले चाहिँ तपाईँको न्युजहरूमा पनि आउनु पर्यो। यदि नराम्रो काम गरेको छ भने त्यसलाई चाहिँ हामी अगाडि ल्याउँ, तर यदि राम्रो काम कसैले पनि गरेको छ, चाहे त्यो प्राइभेट सेक्टर होस्, चाहे ब्याङ्कले होस्, चाहे कुनै पनि संस्थाले या कुनै प्राइभेटले गरेको छ भने या मन्त्रीज्यूहरू या कर्मचारीहरूले पनि गरेको छ भने त्यसलाई चाहिँ इन्करेज चाहिँ गर्दाखेरि अरूले पनि हौसला पाउँछन् र अरू पनि राम्रो कामहरू हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै अघि यो कुरा पनि म के राख्न चाहन्छु भने ब्याङ्कलाई जहिले पनि सबभन्दा ट्रान्सपेरेन्ट मलाई लाग्छ नेपालमा भएको सबै संस्थाहरूमध्ये चाहिँ ब्याङ्क तथा वित्तीय चाहिँ कम्पनीहरू चाहिँ सबै चाहिँ ट्रान्सपेरेन्ट एकदमै 100% ट्रान्सपेरेन्ट छन्, तर यसलाई चाहिँ पञ्चिङ ब्यागको हिसाबमा युज भइराखेको छ। जसलाई त्यो प्राइभेट सेक्टरले पनि गाली गर्नु पऱ्यो भने यो कुनै पनि कुरा भयो भने त्यसको स्पाइरल इफेक्ट चाहिँ ब्याङ्कलाई आउँछ। ब्याज बढी गयो, ब्याङ्कले यो चार्ज बढी गर्यो, त्यो गर्यो, यहाँहरूले पनि लेख्ने चाहिँ ब्याङ्कले एकातिर चाहिँ ब्याज बढी चार्ज गरेर लेख्नुहुन्छ, अर्कोतिर चाहिँ धेरै नाफा गर्यो, तर नाफा कति वास्तवमा भएको छ, क्यापिटलमा रिटर्न के छ भन्ने कुरा चाहिँ पनि अलिकति यहाँहरूले लेखिदिँदाखेरि पब्लिकलाई भ्रमित हुँदैन। अहिले ल मेकरहरूलाई कस्तो भ्रम छ भने ब्याङ्कले चाहिँ जनतालाई लुटिराखेको छ भन्ने कुरा चाहिँ भइराखेको स्थिति छ र यो कोभिडको बेलामा सबै भार चाहिँ ब्याङ्कले बोकेको छ। यो कुराको एप्रिसिएसन चाहिँ यहाँहरूले चाहिँ गर्नुभएको छैन। यो कुनै कुराको लागि पनि यदि गाली गर्नुहोस्, हामीले गलत काम गरेको छ भने पक्कै पनि गाली गर्नुहोस्, तर यदि राम्रो काम गरेको छ, हामीले अगाडि बढेर चाहिँ हामी साथ दिँदैछौँ भने, अहिले सबैको हामीले साथ दिइरहेका छौँ भने कमसेकम एप्रिसिएट पनि गरिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा यहाँमाथि रिक्वेस्ट गर्न चाहन्छु। र पोलिसी म्याटरमा कुनै पनि यो मैले मन्त्रीज्यूलाई र गभर्नर साहबलाई रिक्वेस्ट गर्न चाहेँ, पोलिसी म्याटर आउनुभन्दा पहिले कुनै पनि नयाँ पोलिसी इम्प्लिमेन्ट गर्नको लागि ब्याङ्कहरूको उति नै इम्पोर्टेन्ट हुन्छ जति चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नको लागि कुनै पनि मोनेटरी पोलिसी, फिस्कल पोलिसीलाई इम्प्लिमेन्ट गर्नको लागि, देशलाई अगाडि लैजानको लागि चाहिँ ब्याङ्कहरूको त्यति नै ठुलो रोल छ। यो चाहिँ हामी पनि यो कुरालाई बुझेको छौँ र हामी चाहिँ पैसा कमाउनको लागि मात्रै होइन, हाम्रो सोसल रेस्पोन्सिबिलिटी, हाम्रो चाहिँ पुरा अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने कुरामा हाम्रो पनि सहभागी हुनुपर्छ भन्ने हामीले राम्रै बुझेका छौँ। त्यसैले पोलिसी इम्प्लिमेन्ट गर्नुभन्दा पहिले, ल्याउनुभन्दा पहिले हामीलाई त्यसमा सहभागी गरेर हामीलाई ओनरसिप बोकाएर ल्याउनु भयो भने त्यो चाहिँ चाँडै सफल हुन्छ र त्यसको चाहिँ दिगो राम्रो इफेक्ट आउँछ। हामीले अहिलेको बेलामा जुन थलो लागेको इकोनोमीलाई हामी चाँडै नै दिगो नेपाल बनाउन सक्छौँ भन्ने चाहिँ म विश्वस्त छु। यति भन्दै मेरो कुरा मैले सकाएँ। धन्यवाद। यस कार्यक्रमका सभापति तथा आर्थिक पत्रकार सङ्घका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, श्रीमान गभर्नरज्यू, त्यसै गरेर नेपाल चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू, त्यसै गरेर सिएनआईका कार्यवाहक आदरणीय अध्यक्षज्यू, त्यसै गरेर बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्षज्यू, त्यसै गरेर फाइनेन्सियल इन्स्टिट्युसन सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू र आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम म नेपाल आर्थिक पत्रकार सङ्घ नाफीका अध्यक्षज्यू लगायत
पदाधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो 5औं अधिवेशन महासभामा नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट मलाई पनि जुन बोल्ने मौका चाहिँ दिनुभयो, यसको लागि यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भर्खर अघि उद्घोषक मित्रले पनि भन्नुभयो, मलाई बधाई पनि दिनुभयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भर्खर नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभामा वरिष्ठ उपाध्यक्षको जुन एउटा उम्मेदवारको रूपमा चाहिँ म उम्मेदवारी दिएर निर्वाचित भएर चाहिँ आएको छु। वास्तवमा यहाँहरू सबैजनाको जुन यो महासङ्घको 54औं वार्षिक साधारण सभामा जुन यहाँहरूले सपोर्ट गर्नुभयो र हाम्रो यो सम्पूर्ण टिम निजी क्षेत्रको एउटा छात्र सङ्गठनको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा नेतृत्व चाहिँ भएको चाहिँ छ, त्यसको लागि यहाँहरू सबैजनाले गर्नुभएको सहयोगको लागि म धन्यवाद पनि दिन चाहिँ चाहन्छु। यहाँ मैले केही कुराहरू खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दाखेरि हामी विगत केही वर्षदेखि निजी क्षेत्रको चाहिँ आवाज भनौँ अथवा निजी क्षेत्रको जुन एउटा इस्युहरूमा खास निजी क्षेत्रको चाहिँ अलिकति आवाज चाहिँ कमजोरी भयो अथवा कमजोर रहेको छ, अथवा निजी क्षेत्रको चाहिँ छात्र सङ्गठनहरू एक आपसमा अलिकति एउटा निजी क्षेत्रको कमन इस्युहरूको लागि भन्दा पनि कता कता इगो भनौँ अथवा कता कता यो फरक सङ्गठनको चाहिँ हिसाबले निजी क्षेत्रको मुद्दा नै वास्तवमा अलिकति ओझेलमा परेको हो कि भन्ने चाहिँ वास्तवमा आम पब्लिकमा भनौँ, आम व्यवसायमा त्यो एउटा चाहिँ इम्प्रेसन परेको चाहिँ अवस्था चाहिँ थियो र कता कता यो छात्र सङ्गठनहरू तपाईँहरू अलिकति कमजोर भयो भन्ने पनि वास्तवमा चाहिँ कुराहरू चाहिँ आएको थियो। मैले खास गरेर यो नेपाल उद्योग वाणिज्य महासङ्घको यो 54औं वार्षिक साधारण सभाको यो निर्वाचनपछि हामीहरूले खास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ, सिएनआई र च्याम्बरको जति पनि एउटा चाहिँ निजी क्षेत्रको एउटा कमन इस्युहरू छ, हामीहरू एक भएर चाहिँ अगाडि बढ्नेछौँ भनेर पहिलाको परम्परागत भन्दा पनि हामीले फरक हिसाबले हामीले चाहिँ काम चाहिँ सुरु गरिसकेको चाहिँ छौँ। यसले पक्कै पनि श्रीमान माननीय अर्थमन्त्रीज्यू र श्रीमान गभर्नरज्यू यहाँ हुनुहुन्छ, यसले चाहिँ समग्र निजी क्षेत्रका चाहिँ इस्युहरूलाई एउटा एउटै भोइसमा हामी अगाडि लग्नेछौँ भन्ने कुरा म चाहिँ नेपाल च्याम्बरका आदरणीय अध्यक्षज्यू, सिएनआईका कार्यवाहक अध्यक्षज्यू पनि यहाँ चाहिँ मञ्चमा हुनुहुन्छ। हामीहरूको यो प्राइभेट सेक्टरको भनौँ अथवा व्यावसायिक एक्टिभिटी बढाउने कुरामा एउटै भोइस लिएर जानेछौँ भन्ने कुरा वास्तवमा हामीहरूले कमिटमेन्ट चाहिँ गरेको कुरा म यहाँको आदरणीय पत्रकार साथीहरूसँग पनि राख्न चाहिँ चाहेँ। मैले छोटो कुराहरू मात्रै राख्न चाहिँ चाहन्छु। यो कोभिडको कारणबाट जुन एउटा चाहिँ नेपालमा भइरहेको चाहिँ व्यवसायहरू चाहिँ बन्द भएको अथवा चाहिँ क्यापेसिटीमा चाहिँ नचलेको, जस्तो अहिले सरस्वती चाहिँ हेर्दाखेरि टुरिज्मलाई हेर्दाखेरि टोटल्ली बन्द भएको चाहिँ अवस्था छ। लाखौँ मान्छेहरूले चाहिँ रोजगारी चाहिँ गुमाएको चाहिँ अवस्था चाहिँ छ। यसलाई चाहिँ जस्तो यो बन्द भएको उद्योग व्यवसायहरूलाई चाहिँ कसरी एउटा चाहिँ पुरानो लयमा चाहिँ लग्न चाहिँ सकिन्छ र लाखौँ मान्छेहरूले जुन एउटा चाहिँ रोजगारी गुमाएको अवस्था छ, यसलाई चाहिँ कसरी यो रोजगारीलाई चाहिँ पुनर्स्थापना चाहिँ गराउन सकिन्छ भन्ने इस्युहरू र समग्र एउटा चाहिँ निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाएर, जस्तो सरकारलाई चाहिँ राजस्वमा जुन एउटा राजस्व चाहिँ सरकारले प्राप्त गरिरहेको राजस्व उद्योग व्यवसायहरू बन्द भएको कारणबाट जुन गुमाउन परेको चाहिँ अवस्था छ, यो सबै चिजहरूलाई एउटा पुरानै लयमा चाहिँ फर्काउनको लागि निजी क्षेत्रको चाहिँ तर्फबाट माननीय अर्थमन्त्रीज्यू, श्रीमान गभर्नरज्यू यहाँ हुनुहुन्छ। वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट हामी एउटै भोइस लिएर अगाडि बढ्नेछौँ भन्ने कुरा चाहिँ म यहाँ चाहिँ राख्न चाहिँ चाहेँ। समयको चाहिँ कारणले चाहिँ गर्दाखेरि म छोटो रूपमा चाहिँ अब धेरै कुराहरू नभनिकन जुन यहाँको यो 5औं महासभाबाट जुन यहाँको चाहिँ नयाँ नेतृत्व चयन पनि हुन चाहिँ गइरहेको छ, यहाँहरूको चाहिँ यो सभाले जुन आउने नेतृत्व एउटा कुशल एउटा नेतृत्व चयन हुनेछ भन्ने विश्वास पनि लिएको छु र नयाँ नेतृत्व आउने नेतृत्वलाई शुभकामना पनि दिन चाहन्छु।
यही कुराहरू चाहिँ राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। आर्थिक पत्रकारहरूको एउटा अर्थतन्त्रको डेभलपमेन्टमा, अर्थतन्त्रको ग्रोथमा एउटा ठुलो भूमिका आजको दिनमा छ। एउटा अरू पनि मैले कुरा के भन्न खोजेँ कि पत्रकार साथीहरूले एउटा इमेज बनाउनमा, आजको दिनमा उद्यमीको इमेज, उद्यमको इमेज र उद्यमशीलताको इमेज बनाउनमा एउटा ठुलो भूमिका खेलेको हुन्छ। आज उद्यमको इमेजले र उद्यमशीलताको इमेजले सबै मान्छेहरूलाई एट्र्याक्ट पनि गरिराखेका हुन्छन् कि हामीहरूले बिजनेस गरौँ, हामीहरू उद्यम स्थापना गरौँ, हामीहरूले इन्भेस्टमेन्ट गरौँ। सो आजको दिनमा मैले यो भन्न सक्छु कि पत्रकारहरू साथीहरूको, स्पेसली आर्थिक पत्रकार साथीहरूको एउटा हामीहरूको इकोनोमीको ग्रोथमा र एउटा हामीहरूको बिजनेसको ग्रोथमा एउटा ठुलो हामीहरूको सहयोग हुन्छ, एउटा ठुलो योगदान पनि हुन्छ। आजको दिनमा मलाई लाग्छ कि एउटा सबभन्दा ठुलो चुनौती जुन हामीहरूको बिजनेस कम्युनिटीले फेस गरिराखेको छ त्यो के छ कि इमेजकै चुनौती हामीहरूले फेस गरिराखेको छ। जहिले पनि हामीहरूले बिजनेसम्यानको कुरा गर्दाखेरि एउटा जनरली फिलिङ के आउँछ कि मान्छेहरूले जहिले पनि पैसा कमाइराखेका छन् या नाफा गरिराखेका छन्, त्यो के छ कि कुनै न कुनै तरिकाले ट्याक्स बचाएर या ट्याक्सको मतलब के छ कि कुनै तरिकाले अनियमितताबाट भइराखेको छ, त्यस्तो खालको एउटा फिलिङ मान्छेहरूमा आइराखेका छन्। त्यस्तै तरिकाले एउटा नाफाको माइन्डमा एउटा जुन पर्सेप्सन छ त्यो जहिले पनि एउटा नेगेटिभ पर्सेप्सन मात्रै मान्छेहरूले बोकिराखेका छन् जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा मैले एउटा सबैलाई रिक्वेस्ट के गर्न खोजेँ कि यो हामीहरूको एउटा मतलब एउटा पोलिटिसियन्सको, एउटा बिजनेसम्यानको र मोस्ट इम्पोर्टेन्ट आजको दिनमा पत्रकारहरूको एउटा ठुलो चुनौती के छ कि यो इमेजलाई हामीहरूले कसरी ठिक गर्न सक्छौँ, त्यसमा हामीहरूले सबैले जोइन्टली काम गर्नुपर्ने मलाई जस्तो लागिराखेको छ। म एउटा इक्जाम्पल पनि दिन चाहन्छु। केही हामीहरूको जसरी आजको दिनमा राजस्वमा करिब 60देखि 70% कन्ट्रिब्युसन जुन छ त्यो बिजनेसम्यानको हुन रहेको छ, बिजनेसबाटै भइराखेको हुन्छ। हामीहरूको विभिन्न आर्थिक क्रियाकलापबाट भइराखेको हुन्छ। दोस्रो कुरा, आजको दिनमा सरकारले 15 जना हाइएस्ट ट्याक्स पेयर्सहरूलाई उनीहरूले सम्मान गरेका छन्। त्यो 15 जना हामीहरूका बिजनेसम्यान छन्। सो एउटा बिजनेसम्यानहरूको एउटा उद्यमको कन्ट्रिब्युसन जुन आर्थिक वृद्धिमा या आर्थिक क्रियाकलापमा या हामीहरूको डेभलपमेन्टमा या देशको विकासमा हामीहरूले मतलब त्यसलाई नकार्न सक्दैन। त्यसमा उनीहरूको कन्ट्रिब्युसन हामीहरूले एप्रिसिएटै गर्नुपर्छ। त्यही तरिकाले मलाई यो पनि आजको दिनमा याद छ कि जुन बेलामा मेरो जेनेरेसनमा हामीहरूले पढाइ गरिराखेका थिए, त्यो जेनेरेसनमा धेरै जस्ता मान्छेहरू जब पढ्न जाँदाखेरि एउटा प्यारेन्ट्सको माइन्डसेट हुन्थ्यो कि भाइ उनीहरूलाई के छ कि आइदर इन्जिनियर बनाउने या हामीहरूले डक्टर बनाउने। तर आजको दिन हेर्नुहुन्छ त्यो यो सबै कुराहरू चेन्ज भइसकेका छन्। एउटा MBA पनि, अरू त्यो बेलामा यो पनि हुन्थ्यो कि अगर कोही मान्छे राम्रो पढ्न पाइराखेका छैन त उसले BCom गर्नुपर्छ या बिजनेस गर्नुपर्छ, त्यस्तो पनि एउटा माइन्डसेट हुन्थ्यो। तर आजको दिनमा त्यो कम्प्लिट दृष्टिकोण चेन्ज भइसकेको छ। आजको दिनमा त्यो माइन्डसेटमा आज MBA गरेको या बिजनेस पढिराखेको मान्छेले या बिजनेस एडमिनिस्ट्रेसन सिकिराखेको मान्छेलाई हामीहरूले एउटा इज्जतको तरिकाले हेर्न सुरु गरिसकेका छौँ। सो यसको मतलब के छ कि धेरै मान्छेहरू बिजनेस गर्नको लागि इच्छुक छन् र बिजनेसमा इन्भल्भ हुनको लागि पनि इच्छुक छन्। सो हामीहरूले आज हामीहरूको फेरि म यो भन्न चाहन्छु कि हामीहरूको साझा एउटा जिम्मेवारी के छ कि बिजनेसलाई हामीहरूले राम्रो इमेज दिउँ, उद्यमशीलतालाई राम्रो इमेज दिउँ। आज धेरैजना साथीहरू विदेशबाट पनि फर्किराखेका छन्। उनीहरूले विभिन्न सङ्घ संस्थामा काम गरेका छन् र स्किल डेभलप पनि गरेका छन्। यो कोभिडको कारणले गर्दा पनि हो र हामीहरूले उनीहरूलाई नेपालमा ल्याएर उनीहरूको लागि अवसर दिने हामीहरूको पनि एउटा जिम्मेवारी छ। त्यो अवसरकै क्रममा अब यस्तो मान्छेहरूलाई फर्किँदाखेरि उद्यमशीलता, उनीहरूको आफ्नो जुन स्किल सिकेका छन् त्यसैबाट उनीहरूले उद्यम खोल्ने र आफ्नो उद्यमशीलताको पावरलाई कसरी युज गर्ने यो पनि एउटा ठुलो चुनौती छ। यस्तो बेलामा पनि हामीहरूले उद्यमशीलतालाई प्रमोट गर्नुपर्छ र उद्यमलाई हामीहरूले एउटा राम्रो इमेज दिएर र व्यापारीहरूलाई पनि एउटा राम्रो इमेज दिएर अगर हामीहरू बढ्छौँ भने
यो मलाई लाग्छ कि यो देशको प्रगति पनि हुन्छ, देशको विकास पनि हुन्छ र बिजनेसको पनि विकास हुन्छ। त यो सबैको लागि तपाईँ सबैहरूको मलाई लाग्छ कि हामीहरूको सबैको साझा जिम्मेवारी पनि छ। एकपल्ट फेरि हामीहरूको आजको दिनमा पत्रकार साथीहरू विकास थापा र रमेश प्याटुरेजीलाई म बधाई पनि दिन चाहन्छु आज जुन उनीहरूले सम्मान पाउनु भएका छ र नाफिजका सबै पदाधिकारी र सदस्यहरूलाई पनि शुभकामना दिन चाहन्छु आज उनीहरूको 5औं महासभाको लागि। धन्यवाद। आज यस नाफिजको 5औं सभाका सभापति गर्नुभएको हाम्रो सबैको अहिलेको हाम्रो विश्वास पात्र भनौँ या निजी क्षेत्रको सबै आड भएको हाम्रा आजका प्रमुख अतिथि अर्थमन्त्रीज्यू र गभर्नर साहेब विशिष्ट अतिथि र चन्द्र ढकालजी भर्खर बधाई पात्र हुनुभएका हाम्रा एमसिआईका र सिएनआईका वरिष्ठ हाम्रो वित्तीय उहाँले भन्नुभएको कुरा आफ्नो तर्फबाट हाम्रो पवन गोलेनजी र सरजी र ब्याचमा आसिन सबै र यहाँ उपस्थित सबै पत्रकार साथीहरू अरू व्यवसाय छन् व्यवसायी छन् पत्रकार मित्रहरू। सर्वप्रथम त यो जुन यो 5औं पहिला पनि दिन जुटाएको थिएँ यसको लागि सांसद बधाई शुभकामना दिन चाहन्छु। अब कसैले के भन्छ कसैले पनि जसले गरे पनि जे पनि हामीले निजी क्षेत्र र सरकारको लागि आर्थिक पत्रकारहरूले राम्रो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम त यो जुन हाम्रो म खालि अलिकति यसरी नै के बोल्ने के भन्दा संविधानमै अब राजनीतिक होइन आर्थिक एजेन्डालाई अगाडि राखेको छ। यो आर्थिक एजेन्डालाई बढाउने हाम्रो भन्दा पनि दायित्व तपाईँहरूको आउँछ। त्यसै कारणले तपाईँको यो आर्थिक एजेन्डालाई एउटा नाफिज जस्तो संस्थाले विशेष महत्त्व दिएर आर्थिक एजेन्डालाई अगाडि ल्याइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र पहिला यो हाम्रो आर्थिक र पत्र पत्रिकाहरूमा आर्थिक कुराहरू भित्र पेजमा त्यो सानो खोज्दै हिँड्नु पर्थ्यो र जुन हिसाबले आज आर्थिक एजेन्डाहरू अगाडि आइरहेछ र सबै हरेक अनलाइनदेखि लिएर हरेक त्यो अखबारभित्र फुल पेजहरू आइरहेछ त्यसलाई अझ तपाईँहरूलाई पनि म के अनुरोध गर्छु भने त्यसलाई चाहिँ अझ सबैले हेरौँ गर्ने किसिमबाट अझ राखिदिनु हुन र लेखिदिनु हुन अनुरोध गर्दछु। अघि हाम्रो विष्णुजीले भने जस्तै आज हामी व्यवसायहरूको यसरी अखबार हेऱ्यो यता जहिले पनि कालोबजारी गरियो जहिले पनि मनोबल आज व्यवसायले नगरे भए तपाईँले लगाइरहेको लुगा र तपाईँले खानेकुरा कहाँबाट आउँथ्यो होइन। अहिले बिचरा त्यो चाइनाबाट आइरहेको 9 महिनादेखि सामान रखिरहेछ। अब त्यसलाई त कसले त्यो उसले नल्याएको जाडोमा तपाईँले ल्याएको ज्याकेट नल्याएको भए के गर्ने। आज 1000 जाने ज्याकेट पनि पाइरहेछ 5000 पनि पाइरहेछ उसले त गरिरहेछ। त्यस कारणले हामीलाई पनि मनोबल वृद्धि गर्ने यदि हाम्रो मिस्टेक छ यो भने तपाईँले अप्ठ्याउने राम्रो कुरा हो। हामीलाई मनोबल वृद्धि गर्नु खालि हामीले भने अब तपाईँहरूको जहिले पनि के हुन्छ भने आज मैले बन्द भोलिदेखि हतार भन्यो भने राति 12-1 बजेसम्म हामीलाई सुन्न दिँदैन है। अब राम्रो कुरा गऱ्यो भने अब भोलि हामी पनि खोज्नुपर्छ कहाँ लेखेको छ भनेर। त्यसै कारणले के भने कुकुरले मान्छे टोकेको पनि लेख्दैन कि मान्छेले कुकुर टोक्यो तपाईँ नखोज्नुहोस् क्या। कहिले कुकुरले मान्छे टोकेको कुराहरूलाई पनि यसरी पहल गरिदिनु हुन म यहाँ मौकामा अनुरोध गर्न चाहन्छु। र साथै जुन अहिले क्रेज बढेको छ त्यसको लागि पनि म तपाईँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। र आर्थिक पत्रकार सङ्घले जुन सरकार र निजी क्षेत्रको लागि एउटा पुलको रूपमा काम गर्नुपर्छ जसले गर्दा सरकारले गरेको अब म त यहाँ भन्न जाँदाखेरि जुन हामीलाई यो सरकारले गरेका कुराहरू हामीले गरेका कुराहरू ठिकलाई ठिक भएर तपाईँले पनि प्रचार गरिदिनुपर्छ। र आजको दिनमा सायद मलाई पनि मेरो यो लामो अनुभवमा हाम्रो निजी क्षेत्रले पहिला हामी आफ्नो व्यक्तिगत कुराहरू वार्ता लेख्थ्यौँ भन्न जान्थ्यौँ। त्योभन्दा अहिले पनि आर्थिक उत्थानको लागि हामी सबै देशको आर्थिक उत्थान गर्नलाई हामी सबै समग्र गरेर निजी चाहे त्यो एफएनसिआई हो चाहे सिएनआई हामीले चाहिँ नि व्यक्तिगत कुरा गर्न छोडिसकेका छौँ। आजकल सबै के गर्दा चाहिँ नि आर्थिक उन्नति यहाँ चलायमान हुन्छ। अर्थमन्त्रीले अहिले जहिले पनि हामीले मलाई पहिला अर्थमन्त्रीलाई पनि याद छ म तपाईँहरूको सरकारी भन्दा पनि निजी क्षेत्र भएर म सबै हेरिरहेको छु तपाईँले पनि सरकारी भएर गरिदिनुहोस्। त्यो भएपछि मात्रै हाम्रो अर्थतन्त्र अगाडि बढ्छ भन्ने कुरालाई लिएर हामी पनि अहिले निजी क्षेत्र आज जुन गरिरहेछौँ भनिरहेछौँ जहाँ पनि अहिले हामी आफ्नो व्यक्तिगत भन्दा जुन कि अहिलेको लागि यो कसरी आर्थिक चलायमान हुन्छ भनेर हामी त्यतातिर गइरहेछौँ भने यो विशेष गरी यो खुला
बजारको अर्थतन्त्रमा सम्बन्धमा आर्थिक पत्रकारहरूले सधैँ अघि मैले भने चाहिँ नकारात्मक मात्रै होइन, एउटा सकारात्मक सोचमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। र अहिले म खालि दुईवटा अर्थमन्त्री भएकोले यो अलि धेरै लामो लेखेर ल्याएँ। एउटै कुरा मात्रै, अघि कोरोनाको भन्दा पहिला पनि हाम्रो अर्थतन्त्र कस्तो भनेर यहाँ सबैमा विदित छ। त्यो बेला पनि कुनै अझ हामी पोजिटिभमा थिएनौँ। अहिले कोरोनाले गरेर झनै हाम्रो गाह्रो भइरहेछ र हाम्रो अर्थमन्त्रीजी मैले सुरुमा भने हामी सबैको एउटा अहिले विश्वास र निजी क्षेत्रले जुन एउटा विश्वास लिएको छ, आशा छ अब यो जुन आउने अब दिनमा अर्थतन्त्रको बारेमा एउटा श्वेतपत्र जारी गरी एउटा यसको सुधार र अघि बढ्ने कसरी सकिन्छ भनेर यसको एउटा ग्यारेन्टी पनि होस्। त्यसमा हाम्रो आर्थिक पत्रकारज्यूहरूको पनि यसमा सहयोग होस् र हामी निजी क्षेत्रले पनि यसमा के कसरी जानुपर्छ भनेर हामी यसको कार्यान्वयनलाई सरकारलाई सुझाव पनि दिन्छौँ। र यसको लागि चाहिँ एउटा टाइम बमका साथ हाम्रो अर्थमन्त्रीले यसमा अग्रसर लिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आज अघि हाम्रो विकास थापाज्यूले अर्थमन्त्रीको अलि पहिला गरेको कुराहरू हामीले पनि सुरुमा यहाँ तपाईँले पनि जहिले पनि खालि हामीलाई एकदम उचालिरहेको हुन्छ। अर्थमन्त्री नयाँ आउने बित्तिकै के छ उहाँले गरेको, के छ पुरानो, के छ हाम्रो पुरानो गरेको नराम्रो हामी कसैलाई थाहा पनि हुँदैन, राम्रो कुरा मात्रै हामीले जहिले पनि सम्झिने हो। मैले एउटा पनि अर्थमन्त्री विगतमा हुँदाखेरि पनि हामीले धेरै स्वागत गरेका थियौँ उहाँको कुराहरू। अहिले पनि विकास थापाले जुन एउटा त्यो बुढी गण्डीको ल्याएर स्वागत गर्यो, हामी पनि अर्थमन्त्रीलाई जहिले पनि त्यसै स्वागत गर्न पाइरहेको जुन बेला पनि भन्दै खालि दुई तिनवटा यो अब कोरोना आयो, म चाहिँ 2 मिनट अघि अध्यक्षको पर्मिसनले पर्दा लिएँ। कोरोना आयो र सबैलाई हामीले स्टिमुलस प्याकेज आउला भने पनि त्यसै भयो, हामीलाई केही चाहिँदैन। अब सबै तपाईँहरू पनि क्रय शक्ति बन्नु पर्यो, हामी उपभोक्ता सबै क्रय शक्ति बन्नु पर्यो, राजस्व आउनु पर्यो, रोजगारी हुनु पर्यो। निजी क्षेत्र र हाम्रो उद्योग व्यवसायले जुन अस्ति 20-30% छ, यसलाई फेरि 70-80%मा फेरि व्यवसाय 90% पुऱ्याउनु पर्यो। अब हुन्छ भने अर्थमन्त्रीले अझ हामीलाई साथ दियो, गभर्नर साहब पनि यही हुनुहुन्छ, भयो भने हामी 100%मा ल्याउनलाई मैले खालि 2-3 कुरा म सर भनिदिन्छु। अब यसको लागि हाम्रो अरू केही पनि होइन। अब यसको लागि आयकरमा, किनभने इन्डियाले पनि यस्तो कोरोना पैसा चाहे पनि आयकरमा 20% गर्यो, भंसारको दरबन्दी घटाउनुपर्छ र यो सबै गरेपछि कम्पिटिसन हुन्छ। र यो हाम्रो भ्याटमा पनि जुन पहिल्यै भ्याट लगाउँदा पनि हामीले 10लाई 7 गर्छौँ भनेको 13 पुर्याइयो। यो हाम्रो निजी र उद्योग व्यवसायको भ्याटमा चाहिँ खालि जम्मा 10% आउँछ भने त्यसलाई चाहिँ 10% गरिदियो, अरूकोलाई चाहिँ 13 गरिदिएर त्यसमा जानु पर्यो। टर्नओभर ट्याक्सलाई चाहिँ यो हाम्रो भ्याटलाई चाहिँ 1 करोड गरेर सानाहरूलाई चाहिँ गाह्रो भइरहेछ पसलेहरूलाई, त्यसलाई चाहिँ टर्नओभर 0.5 गरिदिनु पर्यो। र साथै अहिलेसम्म हाम्रो अहिले लागिरहेको हाम्रो गाह्रो भनेको जुन यो चेक बाउन्सको कुरा छ। मैले अस्ति अर्थमन्त्रीलाई पनि मैले यो तपाईँहरूको अगाडि पनि एउटा अर्थमन्त्रीलाई राख्नु पाउँदा मन शान्त हुन्छ भनेर यहाँ म राख्नु गइरहेको छु कि चेक हाम्रो छ, यतिका चेक हामीसँग छ कि त्यो सबै क्यास भइरहेको छैन। हामी त अर्थमन्त्रीले हामीलाई त स्वीकृति दियो भने त त्यही चेक हामीले कर तिर्नमा राख्नु पाए त हामीलाई कति छिटो अझ ओभर पैसा आउँथ्यो होला। त्यस कारण त्यो चेक बाउन्सको लागि एउटा कडा नीति नियम गभर्नर साहबलाई पनि अनुरोध गरेको छु कि इन्डियामा त कालो सूची हुन्छ, बत्तीको लाइन काटिदिन्छ, टेलिफोनको लाइन काटिदिन्छ, पानीको लाइन काट्छ, पासवर्ड सिज गरिन्छ। त्यस्तो नल्याइकन, किन यसले गर्दा 1-1 वर्षमा चेक क्यास नहुने बाउन्स भएको हुनाले हाम्रो कस्ट पनि बढिरहेछ। त्यस कारणले यो चेक बाउन्सको लागि चाहिँ एउटा ठुलो भनौँ न एउटा कडा नियम ल्याइदिनु भयो भने यसमा कारोबारलाई पनि सजिलो हुन्छ। र अर्को एउटा सबभन्दा गाह्रो हामीलाई भइरहेछ, अहिले सामानहरू कति फिर्ता आइरहेछ, कतिका ड्यामेज भइरहेछ, कतिको टाइम एक्सपायरी भइरहेछ। वाणिज्य मन्त्रालयले तुरुन्त यसलाई चाहिँ हामीले ठगीले एक्सपायरी सामान पनि हामीले राख्नु नपाउने, यता फेरि करको हिसाबले चाहिँ हामीले तुरुन्त यसलाई चाहिँ नि करको हिसाबले चाहिँ सबै राख्नुपर्ने। त्यस कारणले यो कर र यो हाम्रो भ्याट र त्यसको लागि पनि हामीले ड्यामेज हुने बित्तिकै त्यो भ्याट र कर दिन नपरोस् भन्न चाहन्छु। खालि एउटा हिजोदेखि हामीले अर्थमन्त्रीलाई एउटा सुनाउनु पर्ने थियो र अब गर्नु राजस्व बोर्ड जुन बेला हामीले सबभन्दा एकदम बलियो राजस्व बोर्ड भने त्यो राजस्व बोर्ड त पहिला र अहिलेकोमा केही फरकै नभएको, पहिलाभन्दा झन् कमजोर राजस्व बोर्ड गठन गरिदिएको छ हाम्रो प्रिभियस अर्थमन्त्रीज्यूले।
हामी जहिले पनि भाषण भन्ने अर्थमन्त्री जहिले पनि तपाईँलाई बलियो राजस्व बोर्ड ल्याउँछु भन्ने, तर राजस्व बोर्ड चाहिँ यस्तो ल्याइदियो कि के भने बरु योभन्दा पहिलाको राजस्व बोर्डै यो हाम्रो त्यो ठिक थियो। अहिले त यस्तो होइन, न निजी क्षेत्रको एकजना छ न त्यसलाई के परामर्श दिने मात्रै सक्ने बोर्ड। त्यो भने त त्यही बजेटको अगाडि जुन आयो त्यही बोर्डै ठिक थियो नि। त्यस कारणले त्यसको चाहिँ नि हामी घोर आपत्तिजनक र गर्न चाहन्छौँ। अब गभर्नर साहब भएकोले खालि अरू केही पनि होइन, गभर्नर साहबको मौद्रिक नीतिमा हामी चाहिँ 80% पऱ्यो भने स्वागत गरेका थियौँ। अहिले पनि हाम्रो विरोध केही पनि छैन। खालि उहाँले ल्याएको मौद्रिक नीतिलाई चाहिँ नि एउटा कार्यान्वयन पक्ष धेरैको अब रिलेसन भएकोले त आफ्नो ब्याङ्कबाट कारोबारहरू सबै गरिरहेकै छ, सबै भइरहेको छ। अलिक सानो तिनीहरूलाई चाहिँ अलिक गाह्रो भएकोले त्यो कार्यान्वयनको पक्षमा चाहिँ अलिकति मात्रै पहल गरिदिनु हुन म गभर्नर साहबलाई पनि अनुरोध गर्छु। र आज जुन सम्मानित हुनुभयो अब दुवैजना वरिष्ठ लवेश पनि उहाँ पनि थापा पनि, र यसरी एकदम तपाईँले एकदम के छानेर दुईजनालाई गर्नुभयो त्यसको लागि पनि उहाँलाई पनि बधाई छ। अझ पनि हाम्रो तर्फबाट नकारात्मक भनेर सकारात्मक लेखिदिनु होला भनेर अझ हामी अनुरोध गर्न चाहन्छु। अघि उहाँले धेरै भयो, हामीलाई मनोबल बढाउनु पऱ्यो क्या। जहिले पनि नेगेटिभ मात्र लेखेर हामीले काम नगर्न, व्यापार नगर्ने तपाईँले गरिदिनु भएन। सबैजनालाई भनेको है, उहाँ दुईजना मात्र भनेको। त्यसैले आज सबै जुन यहाँ सम्मानित भएर आज जो निर्वाचित भएर एकदम सबै निर्विरोध भन्ने सुने, त्यसको लागि सर्वप्रथम सबै टिम र अध्यक्षलाई लगायत जुन निर्विरोध गर्न सफल हुनुभयो त्यसको लागि बधाई दिँदै आउने दिनमा चेम्बरसँग अझ हामी सहकारी गरेर अगाडि बढ्न यहाँ म अनुरोध गर्दै आफ्नो भनाइ दिन्छु। धन्यवाद। आर्थिक पत्रिका नाफिज यो 5औं महासभाको अध्यक्षता गरिरहनुभएका नाफिजका सचिव, त्यसै गरी मान्य अर्थमन्त्री, त्यसै गरी यहाँ मञ्चमा आसीन रहनुभएका च्याम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठज्यू, त्यसै गरी सिएनआईका कार्यवाहक अध्यक्ष विष्णुजी, त्यसै गरी एनसिसिआईका वरिष्ठ उपाध्यक्ष चन्द्रकाज्यू, त्यसै गरी ब्याङ्क वित्तीय संस्था परिषदका अध्यक्ष कल्याणज्यू, यहाँ त्यसै गरी उपस्थित रहनुभएका फाइनेन्स कम्पनी एसोसिएसनका अध्यक्षज्यू र आज यस कार्यक्रममा प्रतिनिधित्व भएका वरिष्ठ पत्रकार विकासजी तथा लवेशजी लगायत अनिलजी लगायत सबै मञ्चमा आसीन साथीहरू, नाफिजका साथीहरू, उपस्थित समस्त पत्रकार साथीहरू, सर्वप्रथम त म पनि अघिल्ला वक्ताहरू चाहिँ यहाँसँग जोइन हुन चाहन्छु। नाफिजको यो 5औं महासभाको यो वार्षिक अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। खासगरी हामी यो एकदमै असजिलो अवस्थामा छौँ। यो वर्षभरि नै कोभिड-19ले कोरोनाले हामीलाई साँच्चै ग्रसित बनाएको अवस्था छ। आर्थिक रूपले हेर्दाखेरि विश्व नै एकदमै प्रभावित भएको छ। हुन चाहिँ त सुरुमा सोचे भन्दा रिकभरी हेर्दाखेरि यो 2020को पछिल्लो पाटोमा संसारभरिको रिकभरी निकै राम्रो भएर आएको छ। तर दोस्रो र तेस्रो राउन्डका यो रिसर्जेन्स, फेरि पुनः लकडाउन आदि इत्यादिले हामीलाई थप ग्रसित बनाइरहेको अवस्था देखिन्छ। र यसका बिचमा पनि संसारभरिकै मान्छेहरू कस्तो भइरहेको देखियो त भन्दा योसँग क्रमशः पानी पर्दै जाने, न्यू नर्मलमा भिज्दै जाने हिसाबले अघि बढिरहेको देखिन्छ। र रिकभरी चाहिँ सोचे भन्दा अत्यन्तै राम्रो छ संसारभरिकै, हाम्रा छिमेकी मुलुकहरूको पनि र अन्यत्र पनि। र हाम्रै पनि हामीले सोचे भन्दा राम्रै रिकभरी भइरहेछ। तर त्यो रिकभरीको अवस्था सबै सेक्टरमा एकै किसिमको छैन। कतिपय सेक्टरहरू यहाँ उद्यमी साथीहरूले अगाडि कुरो गरिसक्नु भएको छ। कतिपय सेक्टरमा एकदमै राम्रो फुल फ्लेजमै रिकभरी भएको अवस्था पनि छ भने कयौँ सेक्टरमा यो रिकभरी हामीले वर्षौँसम्म पनि फुल फ्लेजमा एक्सपोज गर्न नसक्ने स्थिति छ। अब पहिलो हाम्रो दायित्व अहिलेलाई के रह्यो त भन्दा हामी
हामी यदि रिकभरी चाहन्छौँ, हामी अर्थतन्त्रलाई हिजोकै स्थितिमा फेरि पुर्याउन चाहन्छौँ भने हामीले यो स्वास्थ्यको प्रोटोकल, कोरोनाको प्रोटोकललाई पहिलो प्राथमिकताका साथ यो कन्टेम्पोरेरी इस्युको रूपमा हामी लैजानु छ, त्यसलाई ख्याल गर्नुपर्नेछ। नेपालको समग्र आर्थिक अवस्थाको बारेमा मैले धेरै राखिराख्नु पर्दैन, किनभने हामी मासिक रूपमा यसलाई पब्लिकेसन गर्छौँ र यहाँहरूले एकदमै त्यसलाई चाहिँ प्राथमिकता साथ बाहिर ल्याइदिनुहुन्छ। पछिल्लो स्थिति एकदमै त्यस्तो नराम्रो नकारात्मक छैन। आर्थिक वृद्धि बाहेकका अरू सूचकाङ्कहरू, अरू नम्बरहरूले हामीले राम्रै सपोर्ट गरिरहेछौँ। खास गरी बाह्य क्षेत्रको स्थिति अत्यन्तै राम्रो छ। हामी ऐतिहासिक रूपमा हाइएस्ट रिजर्भको पोजिसनमा छौँ र नम्बर अफ मन्थ कति कभर गर्ने रिजर्भले भन्ने सन्दर्भमा पनि हाम्रो गत सालको इम्पोर्ट बिल अलिकति घटेको कारणले पनि हामीलाई सहज पुर्याएको छ र एक्सपेक्टेड जुन खालको त्रास थियो रेमिट्यान्समा, त्योभन्दा राम्रै रेमिट्यान्स चाहिँ इन्फ्लो भइरहेको हिसाबले पनि हामीलाई सहजै भएको छ। ब्याङ्क वित्तीय संस्थाको अवस्था र लिक्विडिटी तरलताको सहजताको सन्दर्भमा यो अहिलेसम्म हामी कोभिड बिचमा पनि अत्यन्तै सहज रूपले काम गरिरहेछौँ र एक्सेसिभ लिक्विडिटी मार्केटमा राखेरै काम गरिरहेछौँ। यसको पछाडिको बेसिक कारण अलिकति ब्याङ्क वित्तीय संस्थाको कस्ट बढे तापनि हामीले उद्यमीहरूलाई, व्यवसायीहरूलाई सहज रूपमा आवश्यक कर्जा पुग्न सकोस् र राज्यले दिएको आर्थिक वृद्धि हासिल गर्नलाई सहयोग पुग्न सकोस् भन्ने हिसाबले हामीले अलिकति अधिक तरलताको स्थितिमा रहेर बजारलाई सहज बनाएर काम गरिरहेको अवस्था छ। इन्फ्लेसन वेल कन्टेन्ट छ, बिलो 4%, 3.79। र आर्थिक वृद्धिको सन्दर्भमा रिकभरी हामी कसरी लान सक्छौँ त्यसमा भर पर्ने स्थिति छ। म पनि लामो समय नलिकन यहाँहरूकै रोलहरूप्रति अलिकति कन्सन्ट्रेट गर्न चाहन्छु। हामी कहाँमा पूर्ववक्ताले भने जस्तै अलिकति नकारात्मकता बेसी हामी पाउँछौँ जहाँसुकै पनि। हामी इन्डिभिजुअलहरू सबैको त्यो भावना त्यो देखिन्छ र जे जस्तो भूमिका मिडियाले अहिलेसम्म खेल्दै आएको छ, अघि अभिनन्दित पनि हुनुभयो साथीहरू, वरिष्ठ पत्रकार साथीहरू, त्यो खालको भूमिका यहाँहरू सबैले निर्वाह गर्दै आउनु भएको छ। समाजमा भएका कुराहरू, अर्थतन्त्रमा भएका कुराहरूलाई बाहिर ल्याइदिनु भएको छ। यहाँहरू सिम्पली कुनै इभेन्टलाई, कुनै घटनालाई अथवा कुनै विषयलाई पत्रकारिता मार्फत बाहिर लाने मात्र काम गर्नुहुन्न। यहाँहरूको रोल चाहिँ के छ त महत्त्वपूर्ण भन्दाखेरि यहाँहरू हाम्रो मानसिकता बनाइदिनुहुन्छ। यहाँले लेखिराख्नु भएको कुरा, यहाँले विश्लेषण गरिराख्नु भएको कुराले समस्त समाजको चाहिँ मानसिकता फरक पर्छ। उसले त्यही खालको चाहिँ आफ्नो फिलिङहरू बनाउँछ। यस अर्थमा पनि यहाँको नयाँ कार्य समिति बनिरहेछ। त्यो कार्य समितिलाई पनि म सुझाव के अरे शुभकामना दिन चाहन्छु कि भोलिको दिनमा हाम्रो योगदान खास गरी सुशासनको सन्दर्भमा होस् अथवा आर्थिक विकासको सन्दर्भमा होस् अथवा लगानीको सन्दर्भमा होस् अथवा हामीले यी कुनै पनि कन्टेम्पोरेरी इस्युहरू जस्तो अहिले कोभिडको इस्यु छ त्यो सन्दर्भमा होस् अथवा पब्लिक सेक्टर र प्राइभेट सेक्टरको भूमिका सन्दर्भमा होस् अथवा चाहिँ उद्यमशीलताको विकासका सन्दर्भमा होस्, जे जस्तो भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा चाहिँ हामीले एकदमै सकारात्मक रूपमा मानसिकता बनाउने गरी यो संस्थाका पदाधिकारी, यो संस्थाका सदस्य साथीहरूले काम गरिदिनु हुनेछ। र मैले बारम्बार भन्दै आएको छु कि हामीमा धेरै हदसम्म यो माइन्डसेट चेन्ज हुनुपर्ने आवश्यकता छ। मैले कुनै व्यक्ति विशेष कुनै पब्लिक सेक्टरमा बस्ने अथवा निजी क्षेत्रमा बस्ने व्यक्तिलाई मात्रै भनेको होइन कि समग्रमा हाम्रो सोचाइ, हाम्रो माइन्डसेट अलिकति सकारात्मकता भन्दा पनि फरक छ। त्यसलाई चाहिँ यहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ। हामी एउटा इन्डिभिजुअलले भन्दा पनि यहाँहरूको पत्रकारिता मार्फत, यहाँहरूको विश्लेषण मार्फत चाहिँ त्यो परिवर्तन हुनसक्छ। जुन आजको हाम्रो आवश्यकता, व्यक्तिले गरेको काम सही किसिमले सही ठाउँमा सही सञ्चार भइ नरहेको अवस्था हुनसक्छ। हाम्रो धेरै क्लोज सोसाइटी छ। यहाँहरूले अलिकति गहिरेर हेरिदिनु भने के सही के गलत तुरुन्तै पत्ता लगाइदिन सक्नुहुन्छ। कुनै पनि व्यक्ति, कुनै पनि संस्था
कुनै पनि कामलाई अन्याय नपर्ने गरी यहाँहरूको पत्रकारिता फैलियो भने त्यहाँभन्दा ठुलो योगदान सोसाइटीलाई अर्थतन्त्रलाई अरू केही हुने छैन। यति भन्दै म पुनः नाफिजलाई बधाई शुभकामना सहित बिदा हुन चाहन्छु। नेपाल आर्थिक पत्रकार समाज नाफिजका अध्यक्ष एवं यो विशेष कार्यक्रमका अध्यक्ष सीताराम भट्टराईज्यू, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यू, चेम्बरका अध्यक्ष राजेश कारीजी, सीएनएका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवालजी, उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालजी, बैंक वित्तीय संस्थाका अध्यक्ष पवन गोयलजी र सरोज काजी तुलाधरजी, आज यो कार्यक्रमको माध्यमबाट सिङ्गो समाजको सम्मान ग्रहण गर्नुहुने वरिष्ठ पत्रकार साथीहरू, खास गरी विकास थापाजी, लवेश रघुरेजी, यो कार्यक्रममा सहभागी हुनुभएका सबै सञ्चारकर्मी र खास गरी आर्थिक जगतमा, आर्थिक क्षेत्रमा कलम चलाउने र बाणी दिनुहुने वा छायाङ्कन गर्नुहुने साथीहरू, सबैभन्दा पहिला नाफिजको 5औं महासभाको पूर्ण सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। अध्यक्ष सीताराम भट्टराईजीले मलाई जानकारी दिनुभएअनुसार यहाँहरूले आज नयाँ कार्यसमितिको पनि चयन गर्दै हुनुहुन्छ। यहाँहरू आफूमध्येबाट सबैभन्दा सक्षम टिमको छनौट गर्न, नेतृत्व निर्माण गर्न यहाँलाई सफलता मिलोस्। नाफिजले आफ्नो संगठनात्मक यात्रामा नेपालको पत्रकारिता क्षेत्रमा, विशेष गरी आर्थिक पत्रकारिताको क्षेत्रमा जुन व्यक्तित्व निर्माण भएको छ नाफिजको, आउने दिनमा यो व्यक्तित्व अझ चहकिलो, अझ आकर्षक, अझ प्रेरणादायी हुन सक्नेछ भनेर म शुभकामना व्यक्त गर्छु। यहाँ राख्नुपर्ने धेरै चिजहरू पूर्ववक्ता साथीले राखिसक्नु भएको छ। निजी क्षेत्रले भन्नुहोस् अथवा राष्ट्रको गभर्नरले भन्नुहोस्, स्थितिको चित्रण गर्दा उहाँहरूले एक सामान्य चित्रण गरेको मैले पाएँ। समाधानका सन्दर्भमा उहाँहरू आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ त्यो ठाउँबाट आफ्ना दृष्टिकोणहरू, सुझावहरू प्रस्तुत गर्नुभएको छ। म यहाँलाई के बताउन चाहन्छु भने यति बेला सिङ्गो मानव जाति, समस्त विश्व र सिङ्गो मानव जाति कोभिड-19 को महामारीबाट आक्रान्त छ। आर्थिक सामाजिक हर क्षेत्र यसबाट गम्भीर रूपमा प्रभावित छ। हामी पनि त्यसबाट प्रभावित छौँ। अहिलेको तपाईँ विश्व स्तरमा हेर्नुहोस् अथवा आफ्नो राष्ट्रिय स्तरमा हेरौँ, हामी सबैको साझा सरोकार, साझा मुद्दा, साझा विषय कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्ने र आर्थिक सामाजिक जीवनलाई पूर्ववत अवस्थामा फर्काउने र त्यहाँबाट अगाडि बढ्ने यो सिङ्गो विश्व सन्दर्भमै उपस्थित भएको चुनौती हो र उपस्थित भएको अभिभावक हो भन्ने मलाई लाग्छ। हामीले पनि सोच्नु त्यसरी नै पर्ने आवश्यकता छ। मैले कोभिड विरुद्धको लडाइँमा सरकार, निजी क्षेत्र, सञ्चार क्षेत्रका सङ्गठनहरू, सञ्चारकर्मीहरू, सामाजिक जीवनका विभिन्न विधाका व्यक्ति व्यक्तित्वहरू र आम नागरिकहरूले जुन प्रकारको सहकार्य
नागरिकहरूका बिच जुन प्रकारको सहकार्य भइरहेको छ म यो सहकार्यलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हामी जति बेला राष्ट्र सङ्कटमा पर्छ त्यो राष्ट्रिय सङ्कटका बेलामा सबै नेपालीहरू एक ठाउँमा उभिएर अगाडि बढ्न सक्छौँ भन्ने त्यस प्रकारको मानक हामीले विगतमा पनि स्थापित गरेर आएका हौँ। यसपटक पनि यो मानकलाई हामीले नयाँ उचाइबाट पुनर्पुष्टि गरेका छौँ। म साथीहरूसँग राख्न चाहन्छु, विशेष गरिकन कोभिडको सन्दर्भमा सरकारको प्राथमिकता यो छ कि कोभिडको लक्षण देखिएका सङ्क्रमित व्यक्तिहरूको परीक्षण र उपचार गर्नुपर्ने अवस्थामा रहेका बिरामीहरूको उपचारको जिम्मा सरकारले लिन्छ। यद्यपि बिचमा अलिकति कन्फ्युजन सृजना हुने स्थिति देखा परेको थियो। त्यो कन्फ्युजनमा पर्नुपर्ने अवस्था छैन। यसमा सरकारको दृष्टिकोण स्पष्ट छ भनेर सरकारले केही समय अगाडि नै स्पष्ट गरिसकेको छ कि हामी सङ्क्रमितहरूको परीक्षणको जिम्मा लिन्छौँ र उपचार गर्नुपर्ने अवस्थाका सबै नेपालीहरूको उपचारको जिम्मा लिन्छौँ। सरकारले जिम्मा लिन्छ। अर्थात् सरकारले के कुरामा बढ्ता जोड दिन चाहन्छ भने नागरिकको जीवनको रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। प्रकृतिको सबैभन्दा सुन्दर सृष्टि मानव जीवन, त्यो मानव जीवनको रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो भन्ने सरकारको ठम्याइ हो। जीवन रक्षासँगै जीविका रक्षा जोडिन्छ। जीविका रक्षा पनि जीवनसँग रक्षासँग गाँसिन्छ। त्यस अर्थमा जीवन रक्षा, सङ्क्रमणबाट जीवन रक्षा र जीविकाको रक्षा यो सरकारको पहिलो प्राथमिकताको विषय हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। पछिल्ला दिनहरूमा विश्व स्तरमा जुन प्रकारका प्रयासहरू गरिएका छन् कोभिडका विरुद्धमा लड्नका लागि, विशेष गरिकन यो भ्याक्सिनको क्षेत्रमा जुन प्रकारको इनोभेसन भइरहेको छ, हामीहरू आशावादी भएका छौँ कि अब छिट्टै नै कतिपय मुलुकहरूमा त भ्याक्सिनको प्रयोग गर्न सुरु भइसकेका छ। छिट्टै नै विश्व बजारमा भ्याक्सिन सहज ढङ्गले उपलब्ध हुने स्थिति बन्नेछ भन्ने हामी आशा गरिरहेका छौँ। र म यहाँलाई यो कार्यक्रमका माध्यमबाट सबै देशवासीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई आश्वस्त गर्न चाहन्छु कि सरकारले अब कोभिडको सन्दर्भमा सरकारको ध्यान कहाँनिर केन्द्रित छ भने अब हामी गुणस्तरीय र तुलनात्मक दृष्टिले सस्तो, गुणस्तरीय पहिलो, तुलनात्मक दृष्टिकोणले सस्तो र सहज आपूर्ति जस्ता विषयहरूमा केन्द्रित भएर भ्याक्सिन आयात गर्ने र प्रत्येक नेपालीलाई, खास गरिकन त्यसका केही सीमाहरू छन्, चाहे 14 वर्षभन्दा मुनिका उमेरका मानिसहरूलाई भ्याक्सिनको प्रयोग गरिँदैन। त्यसबाहेक प्राथमिकताको एउटा अर्डरमा आधारित भएर हामीले सबैलाई समयमै भ्याक्सिन उपलब्ध गराउने र कोभिडको महामारीबाट सिङ्गो नेपाली समाजलाई बचाउने, जोगाउने यसतर्फ सरकारको ध्यान केन्द्रित छ भन्ने म राख्न चाहन्छु। र यसका निम्ति सबै प्रकारका प्रयासहरूमा सरकार केन्द्रित भएर लागिरहेको छ। एकदम सघन प्रकारका हामी कुन मुलुकमा कुन ढङ्गले यो इनोभेसन भइरहेको छ र भ्याक्सिन आयात गर्ने सन्दर्भमा के कस्ता प्रयासहरू गर्नु पर्ला, कूटनीतिक लगायतका के कस्ता प्रयासहरू गर्नु पर्ला, त्यसतर्फ स्रोतको व्यवस्थापन कसरी गर्नु पर्ला, त्यसतर्फ सरकार केन्द्रित भएर लागिरहेको छ। र म आश्वस्त गर्न चाहन्छु, हामी बिना विलम्ब गुणस्तरीय भ्याक्सिन, तुलनात्मकले सस्तो मूल्यको भ्याक्सिन इम्पोर्ट गर्छौँ र सबै नेपालीलाई भ्याक्सिनको प्रयोग गर्नुपर्ने उमेर समूहका सबै नेपालीलाई प्राथमिकताको आधारमा भ्याक्सिन लगाउने त्यो चिजको प्रबन्ध गर्छौँ र नेपालीको बाँच्ने अधिकारलाई सुरक्षित गर्छौँ। सरकार यो सङ्कल्पका साथमा, यो दृढनिश्चयका साथमा अगाडि बढेको छ भन्ने म यहाँलाई बताउन चाहन्छु। र यसका निम्ति स्रोत लगायतका अन्य प्रबन्धहरूमा पनि सरकार केन्द्रित रहेको छ भन्ने म यहाँलाई जानकारी दिन चाहन्छु। त्यसै गरी कोभिडको प्रभावबाट तात्कालिक हामी चाहिँ बाहिर आउने, कोभिडको प्रहारबाट समाजलाई जोगाउने यो कामसँगै हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण
विषय हाम्रो आर्थिक जीवन हो। हाम्रो आर्थिक जीवनलाई हामी कसरी पूर्ववत अवस्थामा फर्काउन सक्छौँ र त्यहाँबाट गतिशील ढङ्गले अगाडि बढाउन सक्छौँ, यो प्रश्न हाम्रा लागि अर्को महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सरकारले कोभिडकै बिचमा पनि हेल्थ प्रोटोकल जे तय भएका छन्, हेल्थ प्रोटोकललाई पालना गर्दै हामीले आर्थिक क्रियाकलापलाई सुचारू गर्न चाहिरहेका छौँ र यही अवस्थामा पनि गर्न सकिने उत्पादनका, रोजगारीका लगायतका क्षेत्रमा यो चाहिँ गर्न सकिने कामहरूलाई सहजीकरण गर्ने, त्यसका निम्ति अनुकूल आधारहरू निर्माण गर्ने यसतर्फ सरकारको ध्यान केन्द्रित छ। र सँगसँगै हामी चाहिँ यो हाम्रो अर्थतन्त्रलाई गतिशील तुल्याउन, चलायमान तुल्याउन र उत्पादन, रोजगारी लगायतका क्षेत्रहरूमा हामीले चाहिँ एउटा फड्को मार्ने हिसाबले अगाडि बढ्न अहिलेदेखि नै तयारी कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने सोच हो। र यस सन्दर्भमा खास गरिकन आर्थिक क्षेत्रले जुन प्रकारको प्रहार सहनु पर्यो कोभिडको कारणले गर्दा, त्यो प्रहारलाई सहन गर्ने मात्रै होइन, सामना गर्ने प्रयोजनका लागि सरकार उत्पादनका हर क्षेत्रसँग घनिष्ठ आबद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथमा निजी क्षेत्रलाई, सहकारी क्षेत्रलाई र उत्पादनका हर क्षेत्रलाई यो परिस्थितिको सामना गर्न सक्ने हिसाबले सरकारले विभिन्न प्रकारका राहत प्याकेजहरू घोषणा गरेको कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ। यहाँले त्यसलाई समाचारका विषयहरू पनि बनाइरहनु भएको छ। हामी त्यसतर्फ चाहिँ गइरहेका छौँ। राहतका, सहुलियतका वा उत्प्रेरणाका जे जस्ता कार्यक्रमहरू सरकारले घोषणा गरेको छ। म निजी क्षेत्रको साथीलाई भन्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु, सरकारका जे निर्णयहरू भएका छन्, जे जस्ता प्रयासहरू भएका छन्, यसबाट निजी क्षेत्रले लाभ लियोस्, लाभान्वित होस्। यहाँले आफ्ना उद्योग, व्यवसाय, उत्पादन, रोजगारीका क्षेत्रलाई प्रवर्धन गर्नुहोस्। यदि यी चिजहरू, सरकारका यी प्रबन्धहरू, यी निर्णयहरू सफिसियन्ट छैन भन्ने लाग्छ भने हामी सरकार यहाँसँग छलफल गर्न तयार छ। यहाँका रचनात्मक सुझाव ग्रहण गर्न र कोभिडका विरुद्धको लडाइँलाई, खास गरी आर्थिक क्षेत्रको लडाइँलाई सशक्त प्रभावकारी बनाउनका लागि सरकार कहाँनिर के कस्ता निर्णयहरू गर्नुपर्छ त्यसका निम्ति सरकार तयार छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र विशेष गरिकन सरकारले यो राम्रोसँग बुझेको छ, उत्पादनका हर क्षेत्रलाई उत्प्रेरित नगरिकन, उत्साहित नतुल्याइकन, आत्मविश्वास र मनोबल अभिवृद्धि नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। र यसै सन्दर्भमा निजी क्षेत्रका साथीहरूलाई, साझा समितिका साथीहरू हुनुहुन्छ, उहाँ मार्फत समस्त निजी क्षेत्रलाई म भन्न चाहन्छु, यहाँहरू उत्साहको साथमा, आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्। सरकार हात दिन मात्रै होइन, साथ दिन तयार छ। यहाँलाई अगाडि बढाउनका लागि गर्नुपर्ने यावत निर्णय गर्न सरकार तयार छ भन्ने कुरा म यस विषयमा राख्न चाहन्छु। अब यसबाहेक चाहिँ खास गरिकन पत्रकार साथीको सन्दर्भमा त्यहाँ अघि पनि चर्चा भयो। यहाँले खास गरी यो आर्थिक क्षेत्रमा जसरी कलम चलाउनु भएको छ, जसरी चाहिँ यहाँले बाँडी दिनुभएको छ, जसरी यहाँले चाहिँ छायाङ्कन गर्नुभएको छ, यसले चाहिँ समस्त हाम्रो आर्थिक जीवनलाई गतिशील तुल्याउनका लागि र यो आर्थिक क्षेत्रमा अघि बढ्नका लागि महत्त्वपूर्ण प्रेरणा यहाँले प्रदान गर्दै आउनुभएको छ। आउने दिनमा नाभिज मार्फत यो नाभिज आबद्ध सम्बन्ध रहनुभएका अरू पत्रकार साथीहरूलाई यस क्षेत्रमा अझ सशक्त र प्रेरणादायी ढङ्गले कलम चलाउनका लागि पनि म यहाँलाई अपिल गर्न चाहन्छु। र नाभिजका साथीहरूले केही दिन अगाडि संस्थागत रूपमा अर्थ मन्त्रालयमा आएर भेट्नु भएको थियो। यहाँले मलाई धेरै महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। मैले यहाँको सुझावलाई दोहोरै पढेको छु, अन्डरलाइन गरेको छु। मैले यति भन्न चाहन्छु कि यहाँले दिनुभएका सुझावहरूमध्ये सुझावहरूलाई क्रमिक रूपमा कार्यान्वयन गर्दै जाने मेरो चाहिँ सोच रहेको छ। र यस सन्दर्भमा यहाँसँग मेरो आग्रह के छ भने हामीले एकचोटि सुझाव दियौँ, हाम्रो सुझाव दिने जिम्मेवारी पुरा हो भनेर नठानिदिनु होला। अर्थमन्त्री यहाँसँग नियमित सम्वादमा रहन चाहन्छ, नियमित छलफलमा रहन चाहन्छ, यहाँबाट नियमित सुझाव पनि यहाँबाट ग्रहण गर्न चाहन्छ। राम्रा कामहरू हुँदा तदनुकूलका, कमजोरी भयो भने तदनुकूलका यहाँले अघि बडो राम्रो पदावलीको प्रयोग गर्नुभएको छ। हामी आलोचनात्मक चेतका साथमा कलम चलाउँछौँ, बडो राम्रो कुरा हो।
आलोचनात्मक चेतले नै समाजलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण योगदान गर्छ भन्ने म मान्दछु। हो आलोचनात्मक चेतमा रचनात्मक सोचको चाहिँ संयोजन गर्ने यहाँले निश्चय नै छुटाउनुहुन्न भन्ने पनि मेरो विश्वास छ। यसरी आलोचनात्मक चेत र रचनात्मक सोचका बिचको संयोजनका माध्यमबाट यो आर्थिक क्षेत्रका पत्रकारहरूलाई गतिशील ढङ्गले नेतृत्व दिन यो चाहिँ नाफिज र नाफिजको नेतृत्वलाई सफलता मिलोस् भनेर म एकपल्ट फेरि आफ्नो अभियोग दोहोऱ्याउन चाहन्छु। जहाँसम्म आजको यो कार्यक्रममा सम्मानित हुनुभएका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा मैले अलिकति चर्चा गरेर यो अपुरो हुन्छ मेरो अभिव्यक्ति भन्ने म ठान्दछु। म दोहोऱ्याएर भन्छु, विकासजी, लवेशजी जस्ता साथीहरूलाई जो आज सम्मानित हुनुभएको छ, यो चाहिँ म फेरि यहाँको प्रति बधाई भन्न चाहन्छु। यो सम्मान कुनै यसलाई एउटा मैले एउटा दोस्सलाको अर्थमा, सम्मान पत्रको अर्थमा वा एउटा खादाको अर्थमा, मालाको अर्थमा मात्रै मैले यसलाई बुझेको छैन। यहाँले आफ्नो चाहिँ पत्रकारिताको यात्रामा चलाउनुभएका कलमहरूको एउटा सङ्गठित र सङ्ग्रहित अभिव्यक्तिका रूपमा यो आज यहाँहरू सम्मानित हुनुभएको छ भन्ने म ठान्छु। यो सम्मानले स्वाभाविक रूपमा यहाँहरूप्रतिको अपेक्षाहरू बढेको छ। यहाँले जे हिजो गर्नुभएको थियो अब त्यो काम अझ नयाँ उचाइबाट अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ यो नाफिजको पनि हामी सबैको पनि त्यो अपेक्षा रहेको छ। त्यस हिसाबले अझ सशक्त कलमका साथमा यहाँहरू समाजमा प्रस्तुत भइरहनुहुनेछ। यहाँबाट हामीले लाभान्वित हुन पाइरहनेछौँ भन्ने पनि म यहाँसँग अपेक्षा गर्न चाहन्छु। विकासजीले अघि मन्तव्य राख्ने क्रममा अलिकति मलाई थोरै लाज लाग्ने गरिकन पनि टिप्पणी गर्नुभयो। म सामान्यतया प्रशंसा सुन्न नरुचाउने मान्छे, आलोचना सुन्न मलाई उचितै लाग्छ, तर प्रशंसा सुन्न मलाई गाह्रो पर्छ। वास्तवमा मलाई चाहिँ त्यो अहिले उहाँले दिइसकेपछि मात्रै ती प्रसङ्गको स्मरण भयो, मैले त बिर्सि पनि सकेको थिएँ। त्यसले चाहिँ उहाँले जुन प्रकारको टिप्पणी गर्नुभयो, म त्यसमा एउटा प्रति टिप्पणी गर्न चाहिँ चाहन्छु कि विकासजीले जुन काम मैले गरेँ भनेर यहाँ चर्चा गर्नुभयो, जरुर कलम चलाउने बेलामा त मैले चलाएँ होला, निर्णय गर्ने बेलामा मैले गरेँ होला, तर त्यसको पृष्ठबाट त्यो ठाउँमा मलाई पुग्नका लागि प्रेरणा दिने ठाउँमा चाहिँ विकासजी लगायतका के अरू साथीहरू हुनुहुन्छ जसको योगदानलाई भने म अहिले पनि बिर्सिन सक्दिनँ भन्ने कुरालाई शेष राख्न चाहन्छु। यसले के देखाउँछ भने निर्णयकर्तालाई सही विचार, सही दृष्टिकोणका साथमा चाहिँ डोर्याउने ल्याएर एउटा पत्रकारसँग कति शक्तिशाली हुन्छ भन्ने कुराको पनि यसमा भाव उहाँको अभिव्यक्तिभित्र छ भन्ने पनि म यस अवसरमा आधारपूर्वक स्मरण गर्न चाहन्छु। र यति कुरा भनेर फेरि एकपल्ट यो अलिकति प्रसङ्ग त लामो पनि राख्न सकिन्थ्यो होला, दुईवटा कारणले धेरै लामो नगरौँ भन्ने म साथीहरूसँग निवेदन गर्छु। पहिलो त यहाँहरूले अब यो कार्यक्रम सकिएपछि यो चाहिँ यहाँको अरू नेतृत्व निर्माणका लगायतका अरू वैधानिक प्रक्रियातर्फ यहाँहरू अगाडि बढ्नुहुन्छ, त्यसका निम्ति समय चाहिन्छ। अघि सञ्चालक साथीले 3 मिनट कति मिनटको समय तोक्दै हुनुहुन्थ्यो। म यहाँलाई एउटा पनि आग्रह गर्न चाहन्छु, अब अरू अतिथिलाई मात्रै होइन, प्रमुख अतिथिलाई पनि समय तोक्ने ढाँचामा चाहिँ गइयो भनेदेखि समय सम्पादन गर्न मद्दत पुग्छ होला भन्ने पनि मेरो सुझाव छ। नाफिजको यो 5औं महासभाको उद्घाटन सत्रमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा बन्नुभएका आदरणीय माननीय अर्थमन्त्री नेपाल राष्ट्र ब्याङ्क गभर्नर विशेष अतिथिको रूपमा उपस्थित हुनुभएको छ महाप्रसाद अधिकारीज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालज्यू, नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष रामदाई श्रेष्ठज्यू, त्यसै गरी नेपाल उद्योग परिसङ्घका कार्यवाहक अध्यक्ष विष्णु अग्रवालज्यू, ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन कल्याणज्यू, एकैछिन उपस्थित भएर गइसक्नु भएको छ नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन दालज्यू, त्यसै गरी शरद काजी तुलालाल ज्यू,
नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश पटवालज्यू र नाफिजको संस्थापक अध्यक्ष अमित खरेलज्यू आज हामीले यहाँ सम्मानित गरेका हाम्रा अग्रज पत्रकार विकास थापा र लवेश सम्पूर्णलाई म नाफिज केन्द्रीय कार्य समितिको तर्फबाट आजको महासभाको आयोजक समितिको अध्यक्षको समेत हैसियतले विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू उपस्थित हुनुभएको भएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ, हामीलाई सार्वजनिक मन्तव्यहरू राखिदिनु भएको छ, शुभकामना। हामी पत्रकारहरू विशेष गरी आर्थिक पत्रकारहरू सधैँ दुईवटा कुरामा लालायत हुन्छ। हामीले सही सूचना समयमा पाऊँ भन्ने हाम्रो अपेक्षा हुन्छ। आशा छ हाम्रो यो अनुरोधलाई यहाँ सबैजनाले समयमै सूचनाहरू उपलब्ध गराएर सहयोग गरिदिनुहुनेछ। दोस्रो, हामी हाम्रो क्षमता अभिवृद्धिमा सहयोग पुगोस् र भन्ने चाहन्छौँ, किनभने यदि हामीले केही गल्ती गरेका छौँ, कमी कमजोरी हामीमा छन् भने त्यो निश्चित रूपमा हाम्रो क्षमतामा अभिवृद्धिका कार्यक्रमहरूमा हामीले गर्न नसकेको कुरा हो र हामीले सही सूचना प्राप्त गर्ने, सूचनाहरूलाई सही ढङ्गले विश्लेषण गरेर त्यसलाई नेपालको विशेष गरी आर्थिक हितमा हुने गरी सम्प्रेषित गर्ने क्रममा यदि कहीँ कमी कमजोरी छ भने त्यो हाम्रो नितान्त व्यक्तिगत कारणले नभएर हामीमा रहेको कतिपय क्षमताहरूको अभावले हुनसक्छ र त्यो हामीमा रहेको आर्थिक पत्रकारहरूमा रहेको व्यवसायिक क्षमता अभिवृद्धिको कार्यक्रममा यहाँहरूले सदैव सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यो अनुरोध पनि गर्न चाहन्छु। हामी सूचनाहरू सही रूपमा पायौँ भने त्यसलाई सही सम्प्रेषण गर्नेछौँ। अघि अर्थमन्त्रीज्यूले भन्नुभए अनुसार नै हामी सही आलोचनाका विषयहरूलाई आलोचना गर्छौँ, तर त्यसमा हाम्रो सधैँ सकारात्मक सोच रहन्छ, सधैँ सुझाव र त्यो आलोचनात्मक चेतनालाई सही ढङ्गले हामीले प्रयोग गर्नेछौँ। हामी प्रतिपक्षीको भूमिका निर्वाह नगरोस् भनेर आर्थिक पत्रकारहरूले प्रतिपक्षीको भूमिका चाहिँ निर्वाह नगरिदिनु होला, तपाईँहरू आलोचनात्मक चेतना साथ आइदिनु होला भनेर मैले यो अध्यक्षको रूपमा जिम्मेवारी लिँदै गर्दा तत्कालीन अर्थमन्त्री युवराज खड्का भन्नुभएको थियो। मलाई लाग्छ हाम्रो यो टिमले यो 2 वर्षको अवधिमा त्यो एउटा मार्गदर्शन एउटा सुझाव कार्यान्वयन गरेको छ र आगामी दिनमा पनि हामी त्यही ढङ्गले अगाडि बढ्नेछौँ। हामी सहीलाई सही, गलतलाई गलत भन्नेछौँ र त्यो हामीले भनेको गलतलाई आलोचना या प्रतिपक्षीको भूमिकाको रूपमा कोही कसैले पनि नबुझिदिनु होला। हामी त्यो मान्यताका साथ काम गरिरहेका हुने छैनौँ। यो समय लामो पनि भइसकेको छ। आज हामीले फेरि अर्को औपचारिक कार्यक्रम, वैधानिक कार्यक्रम अन्तर्गत नयाँ नेतृत्व निर्माण गर्दैछौँ र नयाँ नेतृत्वले फेरि पनि यो आज यस मञ्चमा रहेको सम्पूर्ण टिमसँग, यहाँहरूले नेतृत्व गरिरहनु भएका निकायहरूसँग सहकार्य गर्नेछ, यस्तै गरी सुमधुर सम्बन्ध बनाइराख्नेछ र साथसाथै अगाडि बढ्नेछ। हामी पत्रकारहरू, विशेष गरी आर्थिक पत्रकारहरू अर्थ मन्त्रालय अन्तर्गतका हौँ कि सञ्चार मन्त्रालय अन्तर्गत पर्छौँ कि कता पर्छौँ भन्ने शुद्ध तरिका अवलम्बनिन्छ। त्यसै गरी र होइन हामी सबैसँग जोडिएर बस्नुपर्ने हो भन्ने ढङ्गले समारोहमा हामीले सञ्चार मन्त्रीज्यूलाई बोलाएका छौँ। उहाँ आउँदै हुनुहुन्छ। नाफिजको 5औं महासभामा महासचिवद्वारा प्रस्तुत गरिएको साङ्गठनिक प्रतिवेदन, बन्द सत्रका अध्यक्षज्यू, केन्द्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका साथीहरू तथा उपस्थित सम्पूर्ण सार्वभौम सदस्यहरूमा शुभ प्रभात एवं नमस्कार। क्रियाशील आर्थिक पत्रकारहरूको साझा संस्थाका रूपमा विक्रम सम्वत 2066 साल भदौ 31 गते स्थापना भएको नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आफ्नो स्थापनाको 11औं वर्षगाँठ पुरा गरेको छ। स्थापना कालदेखि नै मुलुकको विकास, समृद्धि र सुशासनका पक्षमा कलम चलाउने आर्थिक पत्रकारहरूको पक्षमा अनवरत काम गर्दै आएको हाम्रो सङ्गठनले वर्धिलो इतिहासको आलोकमा सुनौलो भविष्यको तथ्यलाई स्थापित गरिसकेको छ। अध्यक्षज्यू तथा महासभाका सार्वभौम सदस्यज्यूहरू, 2 वर्ष अघिको विशेष महासभाबाट नयाँ कार्य समिति चयन भएपछि नाफिजले क्रियाशील आर्थिक पत्रकारहरूका पक्षमा केही महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको छ। प्रदेश नम्बर 1 र बागमती प्रदेशमा प्रदेश कमिटी गठन गर्ने काम सम्पन्न भएका छन्। आर्थिक पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि तालिम र अध्ययन भ्रमणहरू केही गर्न
सफल भइएको छ। यो 2 वर्षमा नाफिजले सोचेको भन्दा धेरै कार्यक्रमहरू गर्न सफल भएको छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। नयाँ कार्यसमिति चयन भएको 1 वर्ष पुग्नै लाग्दा विश्वभरि फैलिएको कोभिड-19 को महामारीले हाम्रा कार्यक्रमहरू केही रोकिन पुगे, हाम्रो गति केही सुस्त हुन पुग्यो। यद्यपि यसबीचमा बीमा समिति, भित्रपत्र बोर्ड, ब्रोकर एसोसिएसन, नेपाल स्टक एक्सचेन्ज, आइक्यान, नेसनल बैंकिङ इन्स्टिट्युट एनबिआई, सामाजिक सुरक्षा कोष, कमर्सियल बैंक, नेपाल दूरसञ्चार प्राधिकरण, महालक्ष्मी इन्स्योरेन्स र मर्चेन्ट बैंकर एसोसिएसन सँगको सहकार्यमा हामीले दर्जनौं तालिमहरू सञ्चालन गरेका छौँ। आर्थिक पत्रकारहरूको क्षमता अभिवृद्धिलाई नाफिजले पहिलो प्राथमिकतामा राखेको हुनाले विभिन्न विषयमा निरन्तर रूपमा तालिम सञ्चालन गर्ने अभियानले सञ्चालन गरेको थियो। गत वर्षदेखि विश्वभरि फैलिएको महामारीका कारण उक्त अभियान हाललाई स्थगित गरिएको जस्तो देखिन्छ। यद्यपि हामी आफ्ना कार्यक्रमहरू निरन्तर गर्ने प्रयास गरिरहेका छौँ। महामारीका कारण आइपर्ने अप्ठ्यारोमा पनि नाफिजले सधैँ आर्थिक पत्रकारहरूसँग नै रहेको निरन्तर आफ्ना सदस्यहरूको समन्वयमा विशेष कार्यक्रमहरू सञ्चालन गर्दै उनीहरूको मनोबल उच्च पार्ने काम गर्दै आएको छ। जुन कार्यक्रम अन्तर्गत हामीले 56 जना पत्रकारहरूलाई 1 लाख रुपियाँको कोरोना बिमा गरेका छौँ। कोरोना महामारीबाट हाम्रा 3 जना कार्यसमिति सदस्य, बागमती प्रदेशका कार्यसमिति सदस्य 3 जना र अन्य हाम्रा सदस्यहरू 2 जना गरी 8 जना नाफिज सदस्यहरूलाई कोरोना सङ्क्रमण भएको थियो। उनीहरूको कोरोना बिमाको दाबी भुक्तानीको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी पनि गराउन चाहन्छु। आदरणीय अध्यक्षज्यू, महासभाका सार्वभौम, तपाईँ सम्पूर्ण सदस्यज्यूहरू, नयाँ रूपको आरम्भका रूपमा सरकारले अघि सारेको सामाजिक सुरक्षा कोषसँगको सहकार्यमा 76 भदौ 21 र 22 गते आयोजित 2 दिने अन्तर्क्रिया तथा तालिम कार्यक्रममा सङ्घका 2 दर्जनभन्दा बढी सदस्यहरू सहभागी भएर सामाजिक सुरक्षा कोषबारे थप जानकारी प्राप्त गर्ने अवसर जुटेको थियो। आदरणीय अध्यक्षज्यू, सम्माननीय माननीय जे भनौँ यहाँहरू सार्वभौम सदस्यज्यूहरू, हामीले यो बिचमा केही अग्रजहरूलाई सम्मान पनि गरेका छौँ। आज 2 जना अग्रज आदरणीय पत्रकारहरूलाई सम्मान गर्ने अवसर पनि जुट्यो। सँगै अग्रजलाई सम्मान गर्ने क्रममा गत वर्ष आर्थिक पत्रकार अग्रज दाजु गजेन्द्र बुढाथोकीलाई प्रताप चार्यको सहयोग र नाफिजको सहकार्यमा स्वास्थ्य उपचारका लागि 90,000 रुपियाँ सहयोग उपलब्ध गराएको थियो। यसलाई चाहिँ ताली बजाएर अनुमोदन गराउँछु। अध्यक्षज्यू तथा महासभाका तपाईँ सम्पूर्ण सार्वभौम सदस्यज्यूहरू, नाफिजले 2 वर्षको अवधिमा 2 दर्जनभन्दा बढी कार्यक्रमहरू गरिसकेको छ। नाफिजको 2 वर्ष कार्यकाल आर्थिक रूपले धेरै कठिन वर्षका रूपमा रहेको थियो। यद्यपि हामीले विविध ढङ्गले स्रोत व्यवस्थापन गरेर आफ्ना सदस्यहरूको मनोबल उच्च राखेर उनीहरूको क्षमता अभिवृद्धिको प्रयासमा आफूलाई दृढ सङ्कल्पित राखे। गत वर्ष पुसमा नाफिजको बागमती प्रदेशको आयोजनामा गोदावरीले 95 जना सहभागी भई बृहत वनभोज कार्यक्रम सम्पन्न भएको थियो। तत्कालीन बागमती प्रदेशलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्छु। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणको सहयोगमा एक दिने डेटा माइनिङको तालिम पनि 125 जना तपाईँ हामी सहभागी भएर तालिम सम्पन्न गरिएको थियो। डाइनिङ पार्कमा 75 मा एनएफआरएस सम्बन्धी एउटा विस्तृत तालिम पनि हामीले आयोजना गरेका थियौँ। अध्यक्षज्यू, तपाईँ सम्पूर्ण सार्वभौम सदस्यज्यूहरू, नाफिजले आफ्ना सदस्यहरूलाई 50 प्रति टी-सर्ट लोगो अङ्कित छापेर वितरण गरेको थियो भने नेसनल बैंकिङ इन्स्टिट्युटको सहकार्यमा पटक गरेर 115 जनाभन्दा बढी तपाईँ हामीले बैंकिङ विषयमा तालिम लिने अवसर प्राप्त गरेका थियौँ। आदरणीय अध्यक्षज्यू, सार्वभौम सदस्यहरू, नाफिजहरूलाई लकडाउनको बेलामा रिपोर्टिङ गर्न सहज बनाउनका लागि सङ्घले 50 स्थान प्रेस ज्याकेट छापेर वितरण पनि गरेको थियो। त्यो उपलब्ध भएर उपयोग गरेर तपाईँहरूमध्ये धेरै नै तृप्ता रेस्टुरेन्टमा नाफिजको 7वटा नाफिज ब्युटी सिरिज हामीले सञ्चालन गरेका थियौँ। उक्त तालिमको आर्थिक व्यवस्थापन नाफिजकै कार्यसमिति सदस्यहरूबाट गरिएको थियो भने चपटी हाउसमा 2वटा तालिम सम्पन्न भएका थिए। आदरणीय अध्यक्षज्यू, तपाईँ सम्पूर्ण साथीहरू, नीतिगत सुधारमा नाफिजको सफलता बिहानीको दिनको सङ्केत गर्छ भने चाहिँ नाफिजले आफ्नो पहिलो कार्यक्रमका रूपमा क्लिन फिटको अध्ययन गरेको थियो। यो स्थापनाको आसपास कालमा हो भन्ने जानकारी गराउने हामीलाई। नाफिजले गरेको सोही अध्ययनको निष्कर्षका आधारमा यति बेला विज्ञापन कार्यक्रममा छ, विज्ञापन बोर्ड पनि गठन भइसकेको छ र विदेशी च्यानलहरू क्लिन फिटमा प्रसारण थालिसकेका छन्। यो हामीले प्राप्त गरेको एउटा स्वर्णिम उपलब्धि हो। यसलाई ताली बजाएर अनुमोदन गर्छ। धन्यवाद। त्यसै गरी नाफिजले यति बेला कमोडिटी एक्ट आइसकेको छ, पास भएर कार्यान्वयनमा 1 दर्जनभन्दा बढी कमोडिटी कम्पनीहरू लाइसेन्सको प्रतीक्षामा छन्। नेपालमा कमोडिटी मार्केटले विकृति भित्र्याउँदैछ र त्यसलाई नियमन गर्न यसको आवश्यकता छ भन्ने महसुस गराउने काम पनि नाफिजको अध्ययनले नै गरेको थियो। त्यसकै
कम्युनिटी एक्ट आएर आज त्यो कार्यान्वयनको चरणमा पुगेको छ। नेपालको कम्युनिटी मार्केटले अर्थतन्त्रलाई ध्वस्त पार्ने एउटा सम्भावना रोकिएको छ। यो हाम्रो अर्को उपलब्धि हो, यसलाई नेपालीले गएर अनुमोदन गर्छ। हजुर लाग्यो त्यसो भए आदरणीय अध्यक्षज्यू, सम्पूर्ण साथीहरू, नाफिसका आगामी कार्ययोजना सङ्घले आर्थिक पत्रकारहरूमा अन्तर्राष्ट्रिय छापा सङ्गठनहरूसँग सम्बन्ध विस्तार गर्ने कार्यलाई विशेष महत्त्वका साथ आगामी दिनमा अघि बढाउनेछ। आर्थिक पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न सङ्घ संस्था र कर्पोरेट हाउस तथा सरकारी निकायहरूसँगको सम्बन्धमा थप कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सरकार र सरकारका निकाय तथा प्रदेश र स्थानीय तहहरूसँगको सम्बन्धलाई थप विस्तार र व्यवस्थित गरिनेछ। निजी क्षेत्रका छापा संस्थाहरूसँगको सम्बन्धलाई थप प्रगाढ बनाइनेछ। अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा बहुराष्ट्रिय डाटा निकायहरूसँगको सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरी विस्तार गरिनेछ। क्रियाशील आर्थिक पत्रकारहरूको क्षमता अभिवृद्धि मार्फत नागरिकसम्म सत्य तथ्य सूचना सम्प्रेषण गरेर विकास, समृद्धि र सुशासनको पक्षमा अविचलित ढङ्गले लाग्नुपर्ने प्रतिबद्धता समेत नाफिस व्यक्त गर्न चाहन्छ। साथै आर्थिक पत्रकारहरूको हकको पक्ष पोषणका लागि पनि नाफिस सधैँ शक्तिशाली उभिने प्रतिज्ञा गर्दछ। नारायण पौडेल, महासचिव 2077 वंशी 27। धन्यवाद। सबैलाई नमस्ते। म धेरै कुरा गरेर यो कार्यक्रमहरू चाहिँ कसरी गरिए भनेर चाहिँ म यसमा आफूले कुराहरू कसरी हामीले जुटायौँ भन्ने विषयमा म कुरा गर्छु। यो पढ्यो भने दिनले चाहिँ लाग्छ होइन, धेरैलाई अल्छी देखेको छु भने चाहिँ। बन्द सत्रका सभाध्यक्षज्यू, केन्द्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका साथीहरू तथा उपस्थित सबैमा मेरो नमस्कार। नाफिसले यो 2 वर्षको अवधिमा 2 दर्जनभन्दा बढी कार्यक्रम गरेको छ। 2 वर्ष आर्थिक रूपले धेरै कठिन भए पनि नाफिसको यो 2 वर्ष आर्थिक रूपले धेरै कठिन वर्षको रूपमा हामीले लिएका थियौँ। विगत 11 वर्षदेखि धेरै सरकारी निकायहरूले सहकार्यका हात बढाए पनि विभिन्न कारणले यसले मूल रूपमा सहकार्य हातसम्म पनि नगइसकेको अवस्था छ। निजी तथा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रम गर्ने क्रममा डाइनिङ पार्कमा 2075 सालमा एनएफआर सम्बन्धी कार्यक्रम हामीले रिपोन र प्राइम कमर्सियल ब्याङ्कको सहयोगमा गरेका थियौँ। त्यस्तै गत वर्ष पुसमा नाफिसको प्रदेश टिमको आयोजनामा गोदावरीमा 95 जनाको सहभागी गराई वनभोज कार्यक्रम गरिएको थियो र नेपाल दूरसञ्चार प्राधिकरणको सहयोगमा 1 दिने डाटा माइनिङ सम्बन्धी कार्यक्रम आयोजना गरेको थियो। त्यसमा 125 जना साथीहरू हुनुहुन्थ्यो। नाफिसले आफ्ना सदस्यहरूलाई 50% नाफिसको लोगो वितरण पनि गरेको थियो। नेपाल ब्याङ्किङ इन्स्टिच्युटसँग सहकार्यमा करिब 115 जनालाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी तालिम सञ्चालन पनि गरेको थियो नाफिसले। र नाफिसहरूलाई लकडाउनको बेलामा पनि रिपोर्टिङको सहज होस् भनेर 50 वटा प्रेस ज्याकेट वितरण गरेका थियौँ। त्यस्तै तृप्ता रेस्टुरेन्टमा नाफिसको साधारण तालिम कार्यक्रम सञ्चालन भए। उक्त तालिमको आर्थिक व्यवस्थापन नाफिसकै कार्यसमितिबाट सङ्कलन गरी केही कार्यक्रम सम्पन्न गरिएको थियो। चकटी हाउसमा 2 वटा तालिम सम्पन्न भए। उक्त तालिममा पैसा जुटाउने कुरामा पनि फेरि हामी पदाधिकारीहरूबाट नै सम्पन्न गरेको थियो। नाफिसको आयोजना र सहभागितामा सामाजिक सुरक्षाको सङ्घ शिवपुरीमा तालिम, आय निगमको सहयोगमा अमलेनगञ्ज र पोखरा प्लेटफर्ममा भ्रमण, त्यस्तै बिमा समितिको सहयोगमा धुलखेलमा तालिम, नेपाल धितोपत्र बोर्ड, मर्चेन्ट ब्याङ्कर एसोसिएसन, ब्रोकर एसोसिएसन र नेपाल स्टक एक्सचेन्जको सहयोगमा विभिन्न बेलामा तालिमहरू भएका छन्। त्यस्तै गत वर्षको 30मा महिला दिदीबहिनीहरूलाई नाफिसकै कार्यसमितिहरूको सहयोगमा दर पाउने कार्यक्रम पनि भएको थियो। नाफिसले कार्यक्रमहरू धेरै गरे पनि सङ्घलाई आफै उपार्जन हुने काम भने खासै हामीले गर्न सकेका थिएनौँ। विभिन्न संस्थाहरूको सहयोगमा कार्यक्रमहरू सञ्चालन भए। अहिलेसम्मको अवस्थामा चाहिँ के छ भने नाफिसको एनआइसिआइसिआई ब्याङ्कमा रहेको खातामा हाल 48,450 रुपियाँ छ भने नाफिसका धेरै कार्य समितिमा रहेका पदाधिकारीको सदस्यहरूले नाफिसमा गरेको आर्थिक योगदान 1,31,000 रुपियाँ रहेको छ। यो रकम चाहिँ नाफिसले तिर्नुपर्ने ऋणको रूपमा चाहिँ हामीले राखेका छौँ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसको करिब 11 वर्षको यो दौरानमा हामीले
विभिन्न कामहरू गर्ने क्रममा केही विधानमा नै संशोधन गरेर गर्नुपर्ने चिजहरू पनि देखेँ हामीले यो बिचमा अलि काम गर्नलाई सहज होस् र यसलाई अलिकति सबलीकरण र विस्तृत बनाउँदै लैजाने क्रममा हामीले विधानका केही कुराहरू हामीले संशोधनको लागि यो महासभामा हामीले म सम्मिलित रहेको कमिटी यसमा प्रदेश 3 को संयोजक नवीन ढुङ्गानाजी उहाँ र हाम्रो केन्द्रीय कार्य समितिको सदस्य प्रजिता बुढाथोकी यसमा सदस्य हुनुहुन्थ्यो र मेरो संयोजकत्वमा एउटा विधान संशोधन कमिटी पनि बनेको थियो र त्यसले करिबन 8-10 वटा कुरामा चाहिँ विधानलाई संशोधन गरेर नाफिजलाई बृहत र सबलीकरण गर्नेको लागि चाहिँ हामीले एउटा मार्गदर्शन गर्नको लागि सजिलो हुन्छ भन्ने हिसाबमा हामीले यो केही कुराहरूमा त्यसमा संशोधन पनि गरेका छौँ र संशोधनको म केही कुराहरू यहाँ समक्ष राखेको छु। विधान संशोधन नेपाल आर्थिक पत्रकार सङ्घ साबिकको व्यवस्था परिच्छेद 3 दफा 9 मा सदस्यता शुल्क को 9.1 क मा साधारण शुल्क वार्षिक 200 हुनेछ, तर नयाँ सदस्यले प्रवेश शुल्क 100 पनि साथमा बुझाउनु पर्नेछ भन्ने चाहिँ पुरानो हाम्रो व्यवस्था थियो र यसमा नयाँले 300 रुपियाँ तिर्नुपर्ने भन्ने थियो र यो समय परिस्थिति र यो पछिल्लो हामीले जुन मूल्यवृद्धिकै हिसाब मात्रै गर्ने हो भने पनि र हामीले नाफिजले हिजो गर्ने खर्च र आज गर्ने खर्चको हिसाब गर्ने हो भने पनि त्यो धेरै फरक आइसक्यो र यस कारणले पनि हामीले यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ र यो संशोधनको व्यवस्था चाहिँ हामीले संस्थाको सदस्यता शुल्क 500 रहनेछ र हरेक वर्ष नवीकरण शुल्कहरू 200 बुझाएर सदस्यहरूले आफ्नो सदस्यता नवीकरण गर्न सक्नेछन् भनेर 300 को ठाउँमा हामीले 200 रुपियाँ मात्रै बढाउने प्रस्ताव गरेका छौँ र यसको चाहिँ संशोधन गर्नुपर्ने कारण सदस्यता शुल्क समयानुकूल परिवर्तन गर्नुपर्ने देखिएकाले चाहिँ यो विधान संशोधनको विधि अनुसार 3 महलमा हामीले यसरी प्रस्तुत गरेका छौँ। त्यस्तै अर्को परिच्छेद 5 दफा 15.3 मा रहेको केन्द्रीय कार्य समितिको अध्यक्षको निर्वाचनमा उम्मेदवार हुन कम्तीमा 7 वर्ष, अन्य पदाधिकारीको निर्वाचनमा उम्मेदवार हुन कम्तीमा 5 वर्ष र कार्य समितिको सदस्य पदको निर्वाचनमा उम्मेदवारी हुन कम्तीमा 3 वर्ष सङ्घको साधारण सदस्य हुनुपर्ने भनेर जुन हाम्रो साबिकको विधानमा उल्लेख थियो र यसलाई हामीले थोरै बृहत बनाउने र यसलाई चाहिँ हामीले केही समयको लागि चाहिँ केही कुराहरूलाई संशोधन गर्नुपर्ने हो कि भनेर हामीले यो 3 जनाको कमिटीले लेखेको हुनाले हामीले यो महासभामा यसलाई प्रस्तुत गरेका छौँ र यसलाई संशोधनको व्यवस्था चाहिँ परिच्छेद 5 दफा 15.3 महासभाका सदस्यहरू कार्य समितिमा निर्वाचित हुनका लागि योग्य रहनेछन् भन्ने हामीले यसमा संशोधनको लागि प्रस्ताव गरेका छौँ। यसमा संशोधन गर्नुको कारण चाहिँ संस्थामा सबल र सक्षम नेतृत्व चयन गर्न यो व्यवस्था बाधक देखिएकाले भनेर हामीले राखेका छौँ। यो विधान अथवा यो संस्था सञ्चालनको लागि चाहिने आवश्यक डकुमेन्टहरू त हामीले भोलि आवश्यक पऱ्यो भने यसलाई फेरि संशोधन पनि गर्न सकौँला। र अर्को परिच्छेद 5 को दफा 18.1 मा शाखा गठन यसको विधानको अधीनमा रहेर संस्थाको काम कारबाहीलाई विस्तार गर्नका लागि कुनै पनि जिल्ला क्षेत्र वा संसार प्रतिष्ठानमा कार्यरत 5 वा सोभन्दा बढी सक्रिय आर्थिक पत्रकारहरूको सङ्घको साधारण सदस्य भई शाखा गठन गर्न सक्नेछन् भनेर हामीले स्थापना कालकै विधानमा हामीले उल्लेख गरेका थियौँ र जिल्ला तह गठन गरिने शाखालाई जिल्ला शाखा, 2 वा 2 भन्दा बढी जिल्ला कमिटी गठन हुने शाखालाई क्षेत्रीय शाखा तथा सञ्चार प्रतिष्ठान गठन हुने शाखालाई प्रतिष्ठान शाखा भनिनेछ भनेर यसमा हामीले उल्लेख गरेका थियौँ र यसमा धेरै परिवर्तन गर्नुपर्ने नदेखे पनि केही थप गर्नुपर्ने हामीले यसमा देखेका छौँ, किनभने नाफिजलाई हामीले एउटा सबल नेतृत्व अथवा सबल बनाउनका लागि केही विभागदेखि नयाँ विङ्सहरू पनि तयार गर्नुपर्ने देखेको हुनाले त्यसमा केही थप्नुपर्ने आवश्यकता देख्यौँ र हामीले संशोधनको व्यवस्थामा परिच्छेद 5 को दफा 18.3 मा शाखा गठनका सम्बन्धमा यस विधानको अधीनमा रहेर सङ्घको काम कारबाहीलाई विस्तार गर्नका लागि कुनै पनि जिल्ला क्षेत्र वा संचार प्रतिष्ठानमा कार्यरत 5 वा सोभन्दा बढी सक्रिय आर्थिक पत्रकारहरू सङ्घको साधारण सदस्य भई शाखा गठन गर्न सक्नेछन् भन्ने यथावत राखिएको छ भने जिल्ला तहमा गठन गरिने शाखालाई जिल्ला शाखा, 2 वा 2 भन्दा बढी कमिटी गठन हुने शाखालाई क्षेत्रीय शाखा तथा संचार प्रतिष्ठानमा गठन हुने शाखालाई प्रतिष्ठान शाखा भनिनेछ भनेर हामीले
गर्न लागेका छौँ भने केही कार्य समितिले आवश्यकता देखेको खण्डमा विभिन्न विभागहरू पनि गठन गर्न सक्नेछ भनेर एउटा हामीले थप गरेका छौँ। यो चाहिँ हामीले विभाग हामी पत्रकारिता आर्थिक पत्रकारितामा धेरै चाहिँ विधाहरू थपिँदै गएको हुनाले त्यो विधागत रूपमा एउटा विभाग गठन गरेर धेरै साथीहरूलाई त्यहाँ आबद्ध गराउने र त्यो बाट धेरै काम पनि गर्न सकिन्छ भनेर यो विभागको व्यवस्था चाहिँ विधानमै गर्नु भनेर यो हामीले संशोधनको प्रस्ताव यहाँ गरेका छौँ र यसमा संशोधनको कारण चाहिँ विभाग गठनको व्यवस्था थप गर्नुपर्ने आवश्यकता महसुस भएकाले भनेर थप गरेका छौँ। विधानमा अर्को चाहिँ पुरानो साबिकको विधानमा नभएकोलाई हामीले एउटा थप केही राख्ने व्यवस्था पनि यहाँ हामीले प्रस्ताव गरेका छौँ। 18.3मा संस्था सञ्चालनलाई आवश्यक पर्ने कार्यविधि महासभाबाट निर्वाचित कार्य समितिले बनाई लागू गर्न सक्नेछ भनेर एउटा संस्था सञ्चालनको लागि विधि विधान बनाउनको लागि पनि हामीले विधानबाटै चाहिँ खुला गरेका छौँ। उक्त कार्यविधि पछिल्लो साधारण सभाबाट अनुमोदन गर्नुपर्नेछ भन्ने पनि शब्द यसमा राखेका छौँ। कार्य समितिले विधान बनाएर लगत्तैको महासभाबाट यसलाई अनुमोदन पनि गराउनुपर्नेछ। संस्था सञ्चालनका लागि आवश्यक विधि र आचार संहिता आवश्यक पर्ने भएकाले भनेर यो कारणमा हामीले यो प्रस्ताव गरेका छौँ। विधानको परिषदमा दफा 20(1)मा अध्यक्ष कुनै कारणले काम गर्न असमर्थ भएमा वा निजको पद रिक्त भएमा केन्द्रीय कार्य समितिको अनुमोदनपछि उपाध्यक्षले कार्यवाहक अध्यक्षको रूपमा अध्यक्षता पालना गर्दै आएको कर्तव्य पुरा गरी अध्यक्षले प्रयोग गर्दै आएको अधिकार प्रयोग गर्नेछ भनेर हाम्रो साबिकको विधानमा छ र यसलाई चाहिँ विधानको परिषदमा दफा 20(1)मा हुँदा यो चाहिँ अध्यक्षले चाहिँ काम गर्नलाई अथवा अध्यक्षले जिम्मेवारी दिइसकेपछि उपाध्यक्ष स्वतः चाहिँ त्यो कामकाजको लागि हुने भएको हुनाले यो हुँदै खारिज गरिएको छ। अध्यक्षको अनुपस्थितिमा स्वतः उपाध्यक्षले अध्यक्षको कार्यभार सम्हाल्ने भएकाले उक्त कुरा आवश्यक नदेखिएको हामीले यो संशोधनको प्रस्ताव हामीले गरेका छौँ। त्यस्तै परिच्छेद 6को 3(ख) बैङ्कको खाता सञ्चालनको लागि चाहिँ साबिककोमा खाता सञ्चालनमा अध्यक्ष अनिवार्य, महासचिव अनिवार्य, कोषाध्यक्ष अनिवार्य भन्दाखेरि तिनैजना अनिवार्य भनेर हाम्रो साबिकको विधानले व्यवस्था गरेको थियो भने त्यसलाई पनि हामीले केही सहज गरौँ अथवा त्यसलाई दुईजनाको मात्रै कम्पलसरी भयो भने अलिकति सञ्चालनमा सहज हुन्छ कि भनेर संस्थाको बैङ्क खाता सञ्चालन गर्न अध्यक्ष वा महासचिव मध्ये एकजनाको र कोषाध्यक्षको दस्तखत अनिवार्य रहनेछ भन्ने चाहिँ त्यो नयाँ संशोधनको लागि हामीले यो प्रस्ताव गरेका छौँ। बैङ्क खाता सञ्चालनका लागि 3 मध्ये 2को दस्तखत पुग्ने भएकाले कारणमा हामीले गरेका छौँ। त्यस्तै 15.1को सङ्घको उद्देश्य प्राप्तिका लागि निम्न नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न महासभाका सदस्यहरूबाट देखाएका पदाधिकारीहरू रहेको 11 सदस्यीय केन्द्रीय कार्य समिति गठन गरिनेछ। तर केन्द्रीय कार्य समितिको रायमा अध्यक्षले महासभाका सदस्यहरूमध्येबाट सामान्यतया राज्यद्वारा आरक्षण दिएका समूहहरू महिला, आदिवासी, जनजाति, दलित, मधेसी, सीमान्तकृत समुदाय एवं विभिन्न सञ्चार माध्यमको विधागत समावेशी प्रतिनिधित्व हुने गरी 2 जनालाई सदस्यमा मनोनित गरिनेछ भनेर हाम्रो पुरानो व्यवस्थामा गरिएको छ। पुरानो विधानको साबिकमा त्यो छ भने अहिले चाहिँ हामीले के प्रस्ताव गरेका छौँ भने 15.1 सङ्घको उद्देश्य प्राप्तिका निम्ति नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न महासभाका सदस्यहरूबाट देखाएका पदाधिकारीहरू रहने भनेर 14 सदस्यीय केन्द्रीय कार्य समिति गठन गरिनेछ। तर केन्द्रीय कार्य समितिको रायमा अध्यक्षले महासभाका सदस्यहरूमध्येबाट सामान्यतया राज्यद्वारा आरक्षित दिएका समूहहरू महिला, आदिवासी, जनजाति, दलित, मधेसी, सीमान्तकृत समुदाय एवं विभिन्न सञ्चार माध्यमको विधागत समावेशी प्रतिनिधित्व गर्नेछ, जसमध्ये एकजना सदस्यलाई एक सदस्यमा निवर्तमान अध्यक्ष स्वतः हुनेछ भने हाम्रो पहिल्यै विधानमा रहेको थियो। निवर्तमान अध्यक्ष नरहँदाको हकमा अध्यक्षले केन्द्रीय कार्य समितिको रायमा अर्को कुनै महासभा सदस्यलाई मनोनयन गर्न सक्नेछन् भन्ने
पुरानो व्यवस्थामा रहेको छ भने मनोनित सदस्यमा 11 सदस्यीय केन्द्रीय कार्य समिति हुनेछ, जसमा अध्यक्ष 1 जना, उपाध्यक्ष 2 जना, महासचिव 1 जना, सचिव 1 जना, सहसचिव 1 जना, कोषाध्यक्ष 1 जना र 2 जना सदस्य महासभा सदस्यको बहुमत मात्र चयन हुनेछ भने बाँकी 2 जना चाहिँ मनोनयनबाट भन्ने चाहिँ पहिलाको विधानमा व्यवस्था गरिएको थियो भने अहिले चाहिँ यसमा संशोधनको लागि हामीले प्रस्ताव गरेकोमा चाहिँ विधायक समावेशी प्रतिनिधित्व हुने गरी 2 जनालाई सदस्यता मनोनित गर्नेछ। मनोनित सदस्य 15 सदस्यीय केन्द्रीय कार्य समिति हुनेछ भनेर यो कार्य समिति चाहिँ 15 जनाको बनाइएको छ, जसमा अध्यक्ष 1, निवर्तमान अध्यक्ष 1, उपाध्यक्ष 2, महासचिव 1, सचिव 1, सहसचिव 1, कोषाध्यक्ष 1 र 5 जना सदस्य महासभा सदस्यहरूको बहुमतबाट चयन हुनेछ भनेर हामीले यसमा प्रस्ताव गरेका छौँ। बाँकी 2 जना सदस्यको मनोनयन गर्दा उम्मेदवार भई पराजित भएकालाई मनोनयन गरिने छैन। निवर्तमान अध्यक्ष नरहँदाको हकमा अध्यक्षले केन्द्रीय कार्य समितिको रायमा अर्को कुनै महासभा सदस्यलाई मनोनयन गर्न सक्नेछ भनेर यो चाहिँ कुनै अवस्थामा 1 जना अध्यक्षले रिपिटेड 2 चोटि भयो भने इमिडिएट पास प्रेसिडेन्ट कसलाई मान्ने भन्ने त्यो दुविधालाई हट्छ कि भनेर चाहिँ त्यो एउटा व्यवस्था पनि गरिएको हो र विधानमा संशोधन गर्नुपर्ने हाम्रो कमिटीले यति नै देख्यो र यो चाहिँ यो गरिमामय महासभामा मैले यो संशोधनको प्रस्ताव राखेँ। यहाँलाई केही यसमा संशोधनको केही थप्नुपर्ने अथवा केही गर्नुपर्ने यहाँको राय छ भने कृपया राखिदिनु होला। प्रथम यो 5औं सभाबाट नवनिर्वाचित हुनुभएका अध्यक्ष मोहननाथ ढकाल र उहाँको टिमलाई म चाहिँ हृदयदेखि नै एउटा चाहिँ बधाई दिन चाहन्छु र भर्खरै जुन चाहिँ निवर्तमान भएर जानुभएका मित्रहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुन यो आर्थिक पत्रकारिता क्षेत्रमा जुन किसिमको एउटा अहिलेको दिनमा आएर यस्तो किसिमको एउटा सहकारी चाहिँ हामी चेम्बर र चाहिँ अन्य छात्र सदस्यहरूले यहाँसम्म गरेर यो मुलुकको उत्थानको लागि, आर्थिक वृद्धिको लागि र जनस्तरमा यसको चाहिँ संसार प्रभाव गर्नको लागि जुन हामी हातेमालो गरेका छौँ र यो आर्थिक पत्रकार चाहिँ सँगसँग पनि हामी निरन्तर रूपमा चेम्बरले चाहिँ सहकार्य गर्ने छौँ भन्ने कुरा यस सभामा म राख्न चाहन्छु। र आजको दिनमा सञ्चार माध्यम भनेको यस्तो भएको छ, विश्व नै यो चाहिँ सञ्चार माध्यम बिना भनौँ न हाम्रो शरीरमा रगत बिना चाहिँ चल्न सक्दैन भने जस्तै यो सञ्चार माध्यम बिना अब मुलुक मात्र होइन विश्व नै चल्न सक्दैन। यो सञ्चार माध्यमलाई विशेष गरी हामीले एउटा व्यवस्थित र चाहिँ अनुशासित भएर चाहिँ प्रचार प्रसार गर्न सक्यौँ र चाहिँ मुलुकमा भएको नचाहिने कुरा र चाहिँ खिचोमिचोको कुरा, हिनामिनाको कुरालाई पनि यहाँहरूले तथ्य सत्यमा आधार रहेर सम्प्रेषण गर्नुभयो भने पक्कै पनि हाम्रो मुलुक चाहिँ अगाडि बढ्नको लागि यसले ठुलो टेवा पुऱ्याउँछ र पुऱ्याउँदै आएको पनि छ। विगतमा हामी चाहिँ भनौँ न टिनेजरको टाइममा कुनै साप्ताहिक पत्रिकाहरू मात्र थिए भनेदेखि अहिले चाहिँ यति अनलाइनहरूदेखि ल्याएर टिभी मिडिया थुप्रै भइसकेका छ र चाहिँ यसले चाहिँ आजको दिनमा हातमा चाहिँ मान्छेले कुनै कुरामा देशको कुनै कुना काप्चामा भएको घटना तुरन्तै हेर्न पाउने चाहिँ सञ्चार माध्यमको विकास भएको छ। यसप्रति जुन सरकारले पनि विगतभन्दा अलिकति ठुलो र चाहिँ पत्रकारितालाई चाहिँ केही सहुलियत दिने कुरामा चाहिँ सरकारको पनि ध्यान पुगोस् भन्ने कुरा म माननीय मन्त्रीज्यूलाई राख्न चाहन्छु। र अबको दिनमा हामीले यो मुलुकमा चाहिँ व्यवसाय प्रवर्धन, आर्थिक उत्थानको लागि विशेष गरी यहाँ सबै आर्थिक क्षेत्रका पत्रकार मित्रहरू हुनुहुन्छ, कमसेकम यो मुलुकलाई चाहिँ उत्थानको लागि डिजिटलाइजेसन सिस्टम र चाहिँ नगद कारोबारमा चाहिँ हामी जानु पर्यो। उधारो कारोबार गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र चाहिँ माथि जान सकिरहेको छैन। यहाँहरूले चाहिँ कलम लेख्दाखेरि चाहिँ विशेष गरी यतातिर ध्यान दिनुभयो भनेदेखि, किन भन्दाखेरि उत्पादक र चाहिँ उपभोक्ताले चाहिँ जुन उत्पादकबाट आउँछ उपभोक्ताले नगदै तिरेर गएको हुन्छ भनेदेखि यो हाम्रो मुलुकमा आर्थिक पाटोमा अलि अगाडि बढ्न नसकेको उधारो कारोबार हुने र चाहिँ जुन बिचौलिया छ
तपाईँको चाहिँ धेरै नाफा खाने कर पनि नतिर्ने र चाहिँ यहाँको मिडिया मार्फत म यो चेम्बरको संस्थातर्फबाट मैले के राख्न चाहेँ भन्दाखेरि कुनै पनि हालतमा अब हाम्रो मुलुक चाहिँ डिजिटलाइजेसनमा जानुपर्दछ र कारोबार भनेको चाहिँ नगरमा हुनुपर्छ। यो बिचौलिया जुन छ यस्तो किसिमको चाहिँ हट्नुपर्छ र यस्तो बिचौलियाले गर्दाखेरि महँगी पनि हुने एउटा उदाहरणको लागि अब यो म नजिकै यो काठमाडौँको नजिक मेरो जन्मस्थान घर चाहिँ साँखुमा हो। त्यहाँ चाहिँ सिजनमा आलु खानेको मैले इक्जाम्पलको लागि 100 रुपियाँमा पाउने आलु त्यो किसानको एउटा बजारसँग चाहिँ मान्य मन्त्रीज्यूको पनि ध्यान जाओस् यसमा एप्रोच नभएको कारणले त्यो बिचौलिया सेयरकोलाई चाहिँ यहाँ पुग्दाखेरि किलोको सेयर लिन्छ ढाक्नेको भन्दाखेरि किसानको हातमा पऱ्यो। तपाईँ हामीले पनि तपाईँको चाहिँ सस्तोमा चाहिँ उपभोग गर्न पाएन। यतातिर यहाँहरू चाहिँ पत्रकार मित्रहरूले चाहिँ सजग गराउनु भयो भने पक्कै पनि यो बिचौलिया गराहरूलाई हट्नेछ र मुलुकको आर्थिक उन्नतिको लागि हामीले ट्याक्सको दायरा बढाउने लगाउनको लागि अब हामी चाहिँ कन्ज्युमर लेभल र उत्पादन बिच सिधै व्यवसाय हुने किसिमको एउटा व्यवसाय प्रबन्धनमा यहाँहरूको पनि सहयोग र समर्थन रहोस् र चेम्बरको तर्फबाट यहाँसँग जहिले पनि चाहिँ हामी सहकार्य गर्नेछौँ र भन्ने मेरो भनाइ राख्दै यो सभामा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट मलाई बोलाएर केही शब्द राख्न मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको 5औं महासभा म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस महासभाको कार्यक्रमका सभापति भट्टराईज्यू, नवनिर्वाचित अध्यक्ष मोहननाथ ढकालज्यू, चेम्बर अफ कमर्सको उपाध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, नवनिर्वाचित पदाधिकारी र केन्द्रीय समितिका सदस्यज्यूहरू र सम्पूर्ण आर्थिक पत्रकार सङ्घका सदस्यज्यूहरू, आमन्त्रित मित्रहरू, पत्रकार बन्धुहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी आज पत्रकारिता क्षेत्रलाई कसरी बुझ्ने, म पत्रकार भएर मैले पत्रकारिता विषयवस्तु पढेर मैले आफ्नो पत्रकारिताको यो 5औं महासभा म आज मन्तव्य राखिरहेको छुइनँ। मैले समाजमा पत्रकारिताको महत्त्व के छ, अनि पत्रकारहरूको भूमिका के हो, समाज रूपान्तरणको निम्ति पत्रकारहरूको योगदान कस्तो रहन सक्छ, हामी सबैले सहज मूल्याङ्कन गर्न सक्छौँ। आज सूचना प्रविधिको युग हो। यो सूचना प्रविधिको युगमा हामीले जनताको बिचमा जनतालाई सचेत गराउने, जनतालाई जागरुक बनाउने, जनतालाई सही सूचना दिएर कुनै गलत सूचनाबाट समाजलाई गलत ढङ्गबाट अगाडि बढिरहेको कुनै समाजका सोच र गतिविधिलाई सही सूचना दिएर समाजलाई एउटा सभ्य र सुसंस्कृत समाज, रूपान्तरित समाज र समृद्ध समाज निर्माण गर्नको निम्ति आज पत्रकारिताको भूमिका, पत्रकार जगतको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले यो क्षेत्र अत्यन्त संवेदनशील छ। यो क्षेत्र त्यत्तिकै जिम्मेवार बन्नुपर्ने छ। यो क्षेत्र त्यत्तिकै परिपक्व हुनुपर्नेछ। यो क्षेत्रले त्यत्तिकै एउटा जवाफदेही गर्नुपर्नेछ। आज पत्रकार क्षेत्र, पत्रकार समाज गैरजिम्मेवार बनिदियो, सही सूचना दिन सकेन र पत्रकार क्षेत्र परिपक्व हुन सकेन, जवाफदेही हुन सकेन भने समाज अराजकतातिर जान्छ, समाजमा भ्रम सिर्जना हुन्छ, समाजले अन्योन्यता सिर्जना गरेर समाजले सही दिशा पक्राउन सक्दैन। त्यसैले हामीले समृद्ध नेपाल, सुखी नेपालीको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यसैले समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्नको निम्ति नेपालको राष्ट्रिय दृष्टिकोण, नेपाल सरकारले लिएको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्नको निम्ति आज पत्रकारहरू, पत्रकार समाज, पत्रकार क्षेत्र अत्यन्तै महत्त्वपूर्ण एउटा कसै भूमिकाको रूपमा रहनुपर्ने हुन्छ। त्यसैले पनि म तपाईँहरू आज राजनीतिक पत्रकार किन नहुन्,
सामाजिक क्षेत्रका पत्रकार किन नहुन्, चलचित्र क्षेत्रका पत्रकारहरू किन नहुन्, पर्यटन क्षेत्रका होस्, आर्थिक क्षेत्रका होस्, सबै क्षेत्रका पत्रकारहरूले आफ्नो एउटा निश्चित आचार संहिता, निश्चित त्यसको एउटा मापदण्डभित्र रहेर आफ्नो पत्रकारितालाई अगाडि बढाउनु भयो भने र तपाईँहरूले आफ्नो पहिचानलाई पनि त्यही ढङ्गको विश्वसनीयता तपाईँले प्राप्त गर्न सक्नुभयो भने र तपाईँले पनि त्यही पारदर्शिता र त्यो ढङ्गको एउटा गुणस्तर कायम गर्न सक्नुभयो भने अनि बल्ल हामीले पनि तपाईँलाई सर्टिफाई गर्न पाउँछौँ। तपाईँले नेपालको कुनै पनि उत्पादनलाई एनएस चिन्ह प्रदान गरे जस्तै अनि तपाईँ पत्रकारहरूलाई पनि त्यही अनुसारको कुनै एउटा लोगो, कुनै ब्रान्डेड एउटा तपाईँलाई एउटा सर्टिफाई गरेर त्यो सर्टिफाइड प्राप्त व्यक्ति मात्रै पत्रकार बन्न सक्ने, त्यो सर्टिफिकेट प्राप्त व्यक्ति मात्रै पत्रकारिता जगतको एउटा योग्य र विश्वसनीयता हुन सक्ने त्यो स्थिति आज कुनै पनि वस्तु उत्पादन गर्दा आज कोही आयुष्यको चिन्ह प्राप्त गरेको छ, कुनै वस्तु नेपालको एनएस प्राप्त छ, त्यो एउटा सर्टिफाइड हुनु पर्यो, सर्टिफिकेसन प्राप्त हुनु पर्यो। त्यो स्थितिबाट तपाईँहरू अगाडि बढ्नुहोस्। आज यो 5औं महासभाले तपाईँहरूको कार्ययोजना, तपाईँहरूको नीति पास गर्दाखेरि पनि नेपाल आर्थिक पत्रकार सङ्घ त्यो बाटोबाट त्यो दिशा र त्यो रोडम्याप लिएर अगाडि बढ्नुहोस्। म तपाईँलाई मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको निम्ति तपाईँहरू सफलता प्राप्त होस्। तपाईँहरू संस्थापक अध्यक्षदेखि निवर्तमान अध्यक्ष हुनुभयो अहिले हाम्रो सीताराम भट्टराईजी, भर्खरै वर्तमान हुँदाहुँदै भर्खर निवर्तमान हुन्छ। यस्तो समय परिवर्तनशील छ। अर्को एकजना व्यक्ति अहिले जो बन्नाथजी वर्तमान अध्यक्ष हुनुभएको छ। त्यसैले यो हाम्रो भूमिकाहरू कति छिटो परिवर्तित छ, समय पनि त्यत्तिकै परिवर्तनशील छ। त्यो परिवर्तनशीलसँग तपाईँले त्यो परिवर्तनको गतिलाई पक्रेर तपाईँहरूको न्युज र भ्युज दिन सक्नुभयो भने मात्रै तपाईँहरू असल पत्रकारिता हुन सक्नुहुनेछ, जिम्मेवार पत्रकार हुन सक्नुहुनेछ। नभए पत्रकारको बिल्ला लिने अनि तपाईँहरूको पत्रकार भनेर आफ्नो परिचय पत्र दिएर कतै पत्रकारिताको नामबाट विकृति र विसङ्गति ल्याउने काममा तपाईँहरू कुनै त्यस्तो भूमिकामा तपाईँहरू नरहोस्। त्यसको निम्ति तपाईँहरूको मेरो निवेदन हो। त्यसैले पत्रकारिताको त्यो गरिमालाई जुन ढङ्गबाट हामी हरेक क्षेत्रको गरिमाहरू घट्ने क्रममा छ, हामीले राजनीतिक क्षेत्रको व्यक्तित्वहरूको गरिमालाई उच्च बनाउने काम, पत्रकारिता क्षेत्रको गरिमालाई उच्च बनाउने, आफ्नो पेसा र व्यवसाय र आफ्नो संस्थालाई उच्च बनाउने काम हाम्रै गतिविधि र हाम्रै कार्यशैली र हाम्रै दृष्टिकोणबाटै निर्भर हुन्छ। त्यसैले यो संस्थाको म उचाइ र यो संस्थाको गरिमाप्रति म आशावादी छु। त्यसको निम्ति तपाईँहरूको वर्तमान कार्य समिति र यसको सदस्यकै भूमिका निर्भर पर्छ। त्यसको निम्ति तपाईँले त्यहीबाट अगाडि बढ्नुहोस्। मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यति शुभकामना व्यक्त गर्ने मलाई सम्झना स्मरण मैले यो नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको मैले कमै नाम सुन्ने गरेको थिएँ। मैले नेपाल आर्थिक पत्रकार समाज के यो चाहिँ सेजनको नाम अहिले कहिलेकाहीँ सुन्ने गरेको थिएँ। यो एउटै हो कि दुईवटा हो मलाई थाहा छैन, मैले धेरै बुझ्ने पनि गरेको छु। तर म सञ्चार मन्त्रीको हिसाबले यहाँले मलाई आमन्त्रण गर्नुभयो। मलाई झट्ट यो आमन्त्रण पत्रमा हेर्दा नेपाल आर्थिक पत्रकार सङ्घ भनेको छ। मैले यो कार्यक्रमलाई महत्त्व किन दिएँ भने आजै एउटै कार्यक्रममा दुईवटा कार्यक्रम बनाइरहनु भएको छ यहाँले, उद्घाटन र समापन। अनि मलाई झट्ट यो आर्थिक पत्रकार सङ्घ यो नाफिजको भनेपछि स्वाभाविक रूपमा नेपाल राजनीतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक क्रान्ति सुरुवात गर्नुपर्छ भनेर सबै राजनीतिक पार्टीको आफ्नो घोषणापत्र, नेताहरूको मन्तव्य हामी सुन्ने गरेका थियौँ। त्यसैले पनि आर्थिक क्रान्तिको निम्ति नेपालका आवश्यक हो भन्ने कुरोप्रति महसुस गर्दै म एउटा अहिले नेपाल सरकारको मन्त्री परिषदको सदस्यको हिसाबले तपाईँहरूसँग सम्बन्धित पत्रकारहरूको लाइन मिनिस्टरको हिसाबले र म आफूलाई पनि समाजमा आर्थिक उत्पादन र उद्यमशीलता र व्यावसायिकता र मुलुकलाई एउटा औद्योगिकरण बिना मुलुकको समृद्धि असम्भव छ। त्यसले हामी हरेक व्यक्ति
व्यवसायिक बन्नुपर्छ। आज पत्रकारले चाहिँ पत्रकारिता मात्रै गर्ने, उत्पादनमा नजोडिने हो, उद्यमशीलतामा नजोडिने हो भने, पत्रकारिता मात्रै हामीले सोचिरहने हो भने तपाईँहरूले उठाइरहने आर्थिक मुद्दा, तपाईँले उठाइरहने समृद्धिको मुद्दा चाहिँ आफै समृद्धितर्फ नलाग्ने अनि समृद्धिको कुरो गरिरहँदा के रहन्छ। त्यसैले मेरो प्रश्न, हामी पहिलो कुरो हामी उत्पादनमा जोडिनु पर्यो, पत्रकारितालाई पनि उद्यमशीलतामा रूपान्तरित गर्नु पर्यो। पत्रकारिता क्षेत्र चाहिँ न्युज मात्रै बनाउने अनि पनि मिडिया हाउसहरू ओनरहरूले लगानी गर्ने अनि हामी श्रमजीवी पत्रकार भइरहने अनि हामीले श्रम गरेको पत्रकारिताबाट चाहिँ अनि जो लगानीकर्ताहरू चाहिँ मोटाइरहने अनि हामी चाहिँ अनि त्यहाँबाट चाहिँ कोभिड भाइरस जस्तै अनि हामीलाई चाहिँ कोभिड लागिरहने हो भने के हुन्छ? यसको भिन्नता हुनसक्छ। यो दूरीलाई हामी कसरी चाहिँ त्यो दूरी घटाउने काम चाहिँ के हो त? हामीमा भर पर्दैन। अनि हामी पत्रकारहरू जतिखेर लेखेको छ, बिहानदेखि उठेछ, श्रमजीवी भनेको छ, श्रमजीवीको आइडेन्टिटीबाट हामीलाई खुसी हुने कि हामी उत्पादन र उद्यमशीलता पत्रकारितामा पनि रूपान्तरित भएर खुसी हुने? त्यसले प्रश्न आफूले उठाउने र त्यसको उत्तर आफैले खोजेर आफ्नो क्रियाशीलता र रचनात्मक र एउटा उद्यमशीलताको सोचबाट अगाडि बढ्नुहोस्। अनि त्यसपछि तपाईँहरू साँच्चै यो आर्थिक पत्रकार सङ्घ भनेर तपाईँहरूले यो नाफिजलाई स्थापित गर्न सक्नुहुन्छ। प्रत्येक तपाईँ कार्य समितिको साथीहरू, पदाधिकारीहरू, यसमा आबद्ध सदस्यहरू, तपाईँहरूको पेसा के भन्दाखेरि म न्युज पनि छ, मेरो आफ्नो उत्पादन र उद्यमशीलता विषय पनि छ भनेर तपाईँले परिचय दिन सक्नुहोस्। अनि तपाईँहरू साँच्चै स्वाभिमान बन्नुहुनेछ, अनि तपाईँहरू सबै इमान्दार बन्नुहुनेछ, अनि तपाईँहरू नैतिकता पनि तपाईँहरूको उच्च हुनेछ। अनि हामी ठुल्ठुलो कुरो गरिरहँदाखेरि कतै आफ्ना कमजोरीले भेटाउँदाखेरि शिर झुकाउनु पर्ने परिस्थिति बन्यो भने अनि त्यो नैतिक बल कमजोर भएपछि तपाईँले यसलाई नेतृत्व प्रदान गर्न सक्नुहुन्छ। त्यसले पहिलो कुरा आफ्नो आर्थिक एउटा उत्पादनसँग उद्यमशीलतासँग जोडिएको तपाईँहरूसँग हुनुपर्छ भन्ने मेरो तपाईँहरूसँग सुझाव हो। यो ढङ्गले तपाईँहरू लाग्नुहोस्। अनि त्यसपछि आर्थिक क्रान्ति सुरुवात हुन्छ। अनि न्युजहरूको बारेमा पनि मेरो तपाईँहरूसँग सल्लाह छ। आज उत्पादनसँग ग्रामीण किसान ती दूरदराजका हिमालका फेदमा रहेका ती कर्णालीका तपाईँको चाहिँ भूगोलमा रहेका ती दुर्गम ग्रामीण क्षेत्रका जनताले उत्पादन गरेको वस्तुको मूल्य आज उनीहरूले ती बजारमा उचित मूल्य पाउन सकिरहेको छैन। त्योसँग तपाईँले कसरी जोड्नु? आज हाम्रो यो आर्थिक पत्रकार क्षेत्रबाट तपाईँले त्यो किसिमको एउटा बजार, उत्पादन र बजार, किसानले उचित मूल्य पाउने के सम्भावना छ? हो हाम्रो पत्रकारिता त्यहाँ हुनु पर्यो, हाम्रो कलम त्यसरी चल्नु पर्यो, हाम्रो न्युजहरू त्यसरी बन्नु पर्यो। अनि एउटा कसले के न्युज दिएछ त्यसकै न्युजहरू कपी राइट गरेर अनि न्युज बनिरहँदा त्यो न्युजहरू कति गुणस्तर हुनसक्छ, कति सही सूचना हुनसक्छ। अनि किसानले त्यो सही सूचना नपाउँदाखेरि अनि काठमाडौँको मूल्य यति पाइन्छ भनेर हामी सूचना दिने, गाउँको किसान चाहिँ तपाईँको चाहिँ यति मूल्य पाइँदैछ, हामी यति ठग्यौँ भनेर चाहिँ किसानहरू चाहिँ यति नपाउँदैसम्म चाहिँ हामी किन्दैनौँ भन्ने, अनि व्यापारीले त्यो नकिनिने, उचित मूल्य नहुने हो। हामीले त्यसको ब्रेकडाउन त गर्न सक्नु पऱ्यो नि न्युजहरूलाई। अनि क्याची न्युज अनि त्यहाँबाट हेर्दा त्यो अत्यन्तै आकर्षक छ न्युज, तर न्युजभित्र चाहिँ अनि कुनै त्यसले चाहिँ मान्छेलाई उपलब्धि दिन सकेन भने के हुन्छ? हो हाम्रो त्यो सही सूचना, गुणस्तर सूचना होइन। त्यसले हाम्रो सूचनालाई पनि कसरी गुणस्तर बनाउने? चेम्बर अफ कमर्सको उपाध्यक्ष जिम्मी हुनुहुन्छ, उहाँले दिने भाषण मैले गर्दा अलिक कता अप्ठ्यारो पनि हुनसक्छ। तर मलाई लाग्छ यो किसिमको एउटा सोचबाट हामीले सबैले सही दिशा पक्रौँ, सबैले सही सूचना दिने कुरो गरौँ न। समाजमा त हामी इमान्दार बन्ने, म इमान्दार छु भन्दाखेरि इमान्दारिताको सर्टिफिकेट कसले दिने हो? समाजले दिनु पर्यो। आफूले आफूलाई स्वघोषित इमान्दार बन्नु भयो। अनि पत्रकारहरूले पनि पत्रकार भइरहँदाखेरि मैले पत्रकारिताको आचार संहिता, पत्रकारिताको भूमिका, मैले मेरो सूचनाले कतै गलत सूचनाले पनि दुर्घटना त भएन,
कोही अप्रिय घटना त घटेन, कसैले त तपाईँको उसको जीवन त बर्बाद भएन। त्यो प्रमाणित नभएको घटनालाई मैले तिकुर गरिरहँदाखेरि आज समाजमा यस्तो किसिमका हामीले चाहिँ अप्रिय सूचनाहरू अप्रिय घटनाहरू घटिरहेको त छैन भन्ने एकपटक हामीले त्यसलाई समाजप्रति हाम्रो दायित्व मानवीय भावनाबाट सामाजिक भावनाबाट र हामीले त्यो सामाजिक जवाबदेहितातर्फ हामीले सोच्यौँ भने अनि हरेक क्षेत्रमा सच्चा असल मान्छे सच्चा मान्छेको जन्म हुनेछ र समाज समृद्ध बन्नेछ। नेपाल सरकारले त समृद्ध समाज अवधारणा हो, सरकारले त दिदी त्यो एउटा दृष्टिकोण दिएको छ। त्यो दृष्टिकोणको आधारमा चल्ने त हामी नागरिक समाज, हामी पत्रकार जगत हो। अनि हामी त्यहाँका अगुवाहरू त्यसले 2051 सालमा आफ्नो गाउँ आफै बनाउँ भन्ने एउटा दृष्टिकोण आयो। नेपाल सरकारले दिएको त 3 लाख रुपियाँ हो। इतिहासमा गाउँमा आफ्नो गाउँ आफै बनाउँ भनेर त्यो कुरोले गाउँ एउटा शैक्षिक क्षेत्रमा होस्, पूर्वाधारको क्षेत्रमा सडक अनि निर्माणको क्षेत्रमा होस्, आफ्नो गाउँ आफै बनाउने एउटा अभियान सुरुवात भयो हो। 51 सालको अभियानमा अब अहिले हामी 74-76 मा आउँदाखेरि अब हामी नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरो हाम्रो सुरुवात कहिले, त्यसको बिउ समृद्ध नेपालको बिउ कहिले रोपेको भन्दा 51 साल मनमोहन अधिकारी प्रधानमन्त्रीजीको पालामा रोपेको बिउ अब समृद्ध भयो भन्ने परिस्थितिमा हामी पुगेको। तर राजनीतिक कारणहरू अहिलेको एउटा हामी सत्ता पक्षभित्रै प्रतिपक्ष जन्मेर राजनीतिप्रति एउटा जुन किसिमको एउटा सङ्क्रमण छ, बाह्य एउटा चाहिँ पुनरुत्थानवादी शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरूले फेरि शिर ठाडो पार्न सक्ने परिस्थिति निर्माण गर्दछ, जसले तपाईँको देशी विदेशी शक्तिहरूले यो स्थायी सरकारप्रति आक्रमण गरेर मुलुकको स्थिरताप्रति र मुलुकको समृद्धिप्रति जुन एउटा फेरि पनि मान्छेलाई क्वेसन जन्माइरहेको छ। अनि कता कता हामीलाई लाग्न सक्छ समृद्ध समाज बनाउनको निम्ति कुनै अहिलेको यो विद्रोहहरू, अहिलेको विरोधहरू, अहिलेको सरकारको तपाईँप्रति असन्तुष्टि सिर्जना गर्ने अनि असन्तुष्टिहरूको एउटा समूह निर्माण गरेर यो अहिलेको स्थिर सरकारप्रति र समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोण बोकेर अगाडि बढेको सरकारप्रति कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आक्रमण गर्नको निम्ति हामी सत्ता पक्षभित्रैबाट र बाहिरबाट कुनै पनि त्यस्तो असहयोग त भएको होइन। यसको निम्ति हामीले अहिले शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। शङ्का नगरौँ, सबै नेताहरू, सबै राजनीतिक पार्टीका व्यक्तित्वहरू यो मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको सुखी सपनाको निम्ति सबैले एकताबद्ध भएर अगाडि बढोस्। कसैले पनि तपाईँको कुदृष्टिकोण र कुबुद्धिले तापनि सद्बुद्धिबाट अगाडि बढ्नको निम्ति सबैलाई प्रेरणा दिनुहोस्। मैले नेपाल आर्थिक पत्रकार सङ्घको यो 5औं महासभाबाट हामी सबैमा त्यो सद्बुद्धि सज्ञान र हामीमा कसैले पनि गलत सोचेका छौँ भने पनि हामी सबैले सही सोच्ने प्रेरणा दिनुहोस्। म यसपछि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।